सेवारो आज नियमित कार्यक्रम लिएर झन्डै झन्डै हामी समयभित्रै आएको छौँ यहाँलाई आज चाहिँ अचम्म लाग्यो होला। हामी आज चाहिँ करिब करिब हामीले समयलाई पछ्याछौँ जस्तो लाग्छ। म सदा चाहिँ तपाईँको नियमित प्रस्तोता माङमिङ साङलिङदेन नेपालबाट। प्रत्येक दिन हामीले भने जस्तै फरक फरक व्यक्तित्वहरू, फरक फरक क्षेत्रका व्यक्तित्वहरू र उहाँको पृष्ठभूमिदेखि लिएर अन्य धेरै कुराहरू पनि फरक देखिने, बुझिने त्यस्ता व्यक्तिलाई हामी ल्याउने क्रममा आज हामीले नितान्त फरक व्यक्तित्व ल्याएको छौँ। आजको बसी बियालो कार्यक्रममा हामीले किराँत धर्मको केन्द्रीय माङ्गिम को प्रमुखलाई यहाँ निम्त्याएको छौँ। तर आज हामी किराँत धर्मभित्रका दर्शनका कुराहरू उहाँसँग गर्दैनौँ, मुन्धुमका कुराहरू गर्दैनौँ, अर्थात् भनौँ चिन्तन गर्नुपर्ने, यो निधार यसो खुम्च्याउनै पर्ने तरिकाको हामी कुराकानीतर्फ जाँदैनौँ। हामीले भने जस्तै अथवा भनौँ यो हाम्रो शीर्षकले नै बोले जस्तै बसी बियालो एउटा साधा एउटा चौतारीको रूपमा बसेर हामी सामान्य कुराकानी गर्छौँ। त्यो सामान्य कुराकानीबाट धेरै ठुल्ठुला कुरा उपलब्धिहरू हुन सक्छन् कि एउटा आधार बनिन्छ कि भन्ने हामीलाई लागेको छ। त्यही अर्थमा हामी सामान्य कुराकानीतर्फ मात्रै आज हामी निर्देशित हुन्छौँ। कृपया उहाँलाई देख्ने बित्तिकै निकै तपाईँहरूले गहन किसिमको सोच्नुभयो भने त्यस्तो खालको नसोचिदिनुहुन म सुरुमै अनुरोध गर्दछु, आग्रह गर्दछु। आज हुनुहुन्छ केन्द्रीय किराँत माङ्गिमका प्रमुख मानबहादुर खपाङ्गी मगर। उहाँलाई आज हामीले यस स्टुडियोमा निम्ताएको छौँ। यहाँलाई यो जानकारी गराउँ कि भर्चुअली कनेक्टिङ किराँतको केन्द्रीय कार्यालय, यो भर्चुअल कनेक्टिङ किराँतको भर्चुअली मात्रै कार्यालय त जहीँ तहीँ छ तर केन्द्रीय होइन ठाउँमै भनौँ स्थानमै देखिने गरी कार्यालय चाहिँ हाम्रो माङ्सिबुङमा छ। त्यो केन्द्रीय कार्यालयबाट आज उहाँ प्रस्तुत हुँदै हुनुहुन्छ। त्यो कार्यालय चाहिँ रेडियो माङ्सिबुङको स्टुडियो पनि हो। हामीले साझा रूपमा त्यहाँबाट कार्यक्रमहरू चलाइराखेका छौँ। त्यो अर्थमा पहिलोचोटि हामीले हाम्रो केन्द्रीय कार्यालय पनि देखाउँदैछौँ र त्यहाँ हाम्रो मानबहादुर खपाङ्गीजी आइसक्नु भएको छ। अब म ढिलो नगरिकन हामी अगाडि बढ्दैछौँ। जोहरले सेवारो मानबहादुर खपाङ्गीजी, यहाँलाई मेजर स्वागत छ। सेवारो मैले तपाईँकै भाषाबाट मगर भाषाबाटै सेवारो भन्न खोजेँ, सायद मिल्यो कि मिलेन। जोहरले भने मलाई लाग्छ सायद मिल्यो होला। तथापि यहाँलाई जे भए पनि अब स्वागत छ हाम्रो यस कार्यक्रममा, बसी बियालो कार्यक्रममा। खपाङ्गीजी मलाई देख्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ? हजुर देख्दैछु। उहाँ हुनुहुन्छ मानबहादुर खपाङ्गी मगर। अब म उहाँसँग अगाडि कुरा अगाडि बढाउन चाहन्छु। मानबहादुरजी, अनि माङ्गिमबाट यो हाम्रो स्टुडियोसम्म तपाईँ हिँड्दै हिँड्दै आउनुभयो होला, कति टाइम लाग्दो रहेछ त्यहाँदेखि यहाँसम्म हाम्रो यो कार्यालयसम्म आउनु चाहिँ? यो भर्चुअली कनेक्टिङ किराँतको कार्यालयसम्म आउनु तपाईँलाई कति समय जति लाग्यो अन्दाजी? अलिक अस्वस्थ भएको कारण र अलिक गर्मीको अवस्थाले गर्दाखेरि झन्डै आधी घन्टै लाग्यो आज त। माङ्सेबुङमा गर्मी चढेछ नि त्यसो भए त अहिले त। यहाँ त अब अचानकमा कहिले गर्मी हुन्छ, कहिले पानी पर्छ, हो यहाँ अलिक मौसम त्यस्तो खालको हुन्छ। माङको स्थल भएर होला नि। अब माङले पनि यसो चाहने गयो, अहिले भक्तजनहरूलाई गर्मी भयो होला भनेर फेरि शीतलता दिनुहुन्छ होला, कहिले शीतल बढी भयो भनेर फेरि घाम लगाइदिनुहुन्छ होला। माङको केन्द्रीय स्थलमा हुनुहुन्छ त तपाईँहरू त, माङले छानेको ठाउँ, माङको पवित्र स्थलमा हुनुहुन्छ नि, होइन र मानवजी? हजुर त्यसो पनि हुन सक्छ, किनभने अब पानी बढी पर्यो भने घाम लाग्ने, आशीर्वाद माग्नु पर्ने हुन्छ। अब बढी घाम लाग्यो भने पनि पानी पार्नु पर्ने, सेवा गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मागले पनि त्यस्तो कुराहरूमा अलिकति हेरविचार गर्नु हुँदो रहेछ नि। अनि मानवजी, तपाईँको अब पुर्ख्यौली थलो त माङ्सेबुङ त पक्कै होइन, किनभने माङ्सेबुङ भनेको त माङ्सेबुङमा त पछिल्लो अवस्थामा त्यहाँ अलिकति जनघनत्व बढेको हो मलाई लाग्छ। भने तपाईँको पुर्ख्यौली थलो चाहिँ कता हो मानवजी? मेरो ताप्लेजुङ के भयो मानवजी, सुन्नु भएन हो? ताप्लेजुङको कुन ठाउँ होला अलिकति बताइदिनुहोस् न। मेरो ताप्लेजुङ दोखु 4 नम्बर हो। ए, ताप्लेजुङको दोखु 4 बाट तपाईँ आउनुभएको भनेपछि अहिले चाहिँ स्थायी बसोबासै तपाईँको माङ्सेबुङ हो?
म 2070 सालदेखि चाहिँ स्थायी बसोबासको रूपमा माङ्सिबुङ बस्दैछु। अनि तपाईँ ताप्लेजुङको दोखुबाट त्यति निकै टाढा छ नि, त्यहाँबाट मान्सेबुङ अचानक किन आउनु भएको खास चाहिँ? अब किन भन्दा पनि के हुँदो रहेछ नि, अब एउटा धर्ममा अब लागेपछि र मागसँग विश्वास गरेपछि र अब जीवित मागहरू चाहिँ यहाँ माङ्सिबुङमा बस्नु भएको हुनाले र यता माग जीवित मागहरूकै आसपासमा बस्ने इच्छा चाहिँ बढी आउँदो रहेछ। त्यसले गर्दा होला सायद, अब पहिला सङ्कटमा पनि आइएन तर अब अहिले चाहिँ पछि आएर चाहिँ यतै आएर नबसी नसक्ने एउटा मनसाय आएको कारणले गर्दाखेरि यता पो झरिएर अब गुरुग्रामकै आसपासमा माङ्सिबुङमै बस्ने चाहिँ एउटा बढी इच्छा भएको हुनाले यसरी आइयो भनौँ न। अनि तपाईँलाई तपाईँ आफू दीक्षित भएको सम्झना छ? कति सालतिर हो, कसरी दीक्षित हुनुभयो, को भन्नुभयो? राम्ररी थाहा छ, अब 2057 साल जेठ 25 गते हो। आफ्नै गाउँको साङदाङ नोर्म साबा लेखबहादुर पालुङाबाट चाहिँ दीक्षित भएर, अनि घर परिवार मेरो परिवारहरू सबै एकै दिन दीक्षित गरेर सेवा गरेर त्यहाँदेखि अब माङ्निसहरू गाडेर सुरुवात गरेको भनौँ न धर्ममा। अनि त्योभन्दा अगाडि तपाईँले यो धर्मको बारेमा, किराँत धर्म गुरु गुरुआमाको बारेमा सुन्नु भएको थियो तपाईँले? सुनेको थियो मैले अगाडि 2050 सालदेखि नै, त्यसरी अब 2050-51 देखि नै सुन्न थालेको सुनेको, त्योभन्दा अगाडि त सुनेको थिएन। अनि त्यतिखेरदेखि अब सुन्दै आउँदा पनि हामी 50-51 देखि चाहिँ अब मगर सङ्घले चाहिँ अब नेपाल मगर सङ्घले चाहिँ मगरहरू चाहिँ अब बौद्धिष्ट हो भनेर बौद्ध धर्म निकालिएको थियो र बौद्ध धर्ममा लागेर हामी हिँड्यौँ 2051 देखि, बौद्ध धर्ममा मान्यौँ अथवा बौद्ध धर्ममा लाग्यौँ। तर बौद्ध धर्म मान्दै गर्दा पनि मलाई चाहिँ अब किराँत धर्मको विषयमा चाहिँ केही चासोहरू बढिरह्यो, किनभने हामी पहिला अब हिन्दू धर्म मान्थ्यौँ, अब हिन्दू पण्डितहरू ल्याएर घरमा पढाउने सेवा गर्ने वर्षमा एकपल्ट, अनि मलाई लाग्थ्यो अब मगरले चाहिँ हिन्दू धर्मै मान्नुपर्ने अथवा ब्राह्मण पण्डितै लाउनु पर्ने, अब फेरि मगरहरूले चाहिँ उहाँ हिन्दू बाहुनहरूकोमा चाहिँ अब छुनु नहुने बोल्नु नहुने, अब उनीहरूले चाहिँ फेरि हाम्रो मान्छे मर्दाखेरि बाबुआमा मर्दाखेरि बाहुन पण्डितहरू ल्याएर चाहिँ अब कर्म संस्कार गर्नुपर्ने, यो कस्तो खालको संस्कार होला कि मगरलाई चाहिँ, मगर चाहिँ जन्मजातै यसरी नै जन्मेको उत्पत्ति भएको हो कि, अनि मान्छेको अब एउटा कन्जर्भेटिभ भन्नाइ हुन्छ नि एउटा के भने आफ्नै धर्म आफ्नो कुलपित्री आफ्नो देवता भन्ने कुराहरू एउटा भनाइ छ जनजिब्रो, र मगरको चाहिँ देवताले अथवा कुलपित्रीले चाहिँ मगरलाई चाहिँ यस्तै नै सृष्टि गरेको हो कि भन्ने कुरामा एकदम त्यो खुल्दुलीहरू भइरहन्थ्यो। त्यसरी खुल्दुली हुँदै गर्दा हुँदै गर्दा अब मगर सङ्घले मगरहरू चाहिँ बौद्धिष्ट हुन् भनेर बौद्धमा एकता गर्दाखेरि केही मनोबल त बढ्यो, तर पनि त्यो चित्त बुझिराखे रहेन। अब मगर सङ्घले निकालेको कर्म संस्कारहरू आफै पनि एउटा दोखु ताप्लेजुङ दोखु गाउँ इकाइ कमिटीको मगर सङ्घ कमिटीको सचिव भएको हैसियतले, अनि आफै पनि मगर कर्म संस्कार प्रयोग गर्ने चलाउनु पर्ने भएको हैसियतले, र त्यो अलिकति चित्तमा चाहिँ बुझिराखेको थिएन। त्यसमा चाहिँ अब किराँत धर्मको केही साथीहरूले चाहिँ अब किराँत धर्मको विषयमा अलिकति चर्चा विचर्चाहरू भइरहेथ्यो। मैले सुरुमा ताप्लेजुङ सङ्गीता महादेनकोमा चाहिँ त्यहाँनेरि सुरुमा सबैभन्दा पहिला त्यहाँ सेवा गर्दै गरेको, मैले घरदेखि बरान्डाबाट तल्लोपट्टि निस्किँदाखेरि तल्लोपट्टि चाहिँ सेवा गर्दै गरेको देखेँ। त्यतिखेर वाचन गर्ने सब सेवा सावहरू चाहिँ हाम्रै अहिलेको मेरो सबदिगुरु लेखबहादुर पालुङा, अनि यहीँको अहिले अशोक सबेनाङ, अनि तिलदोज माबाङ, अनि नेत्याङ लाबुङ, चारजना हुनुहुँदो रहेछ। र एकैचोटि मैले त्यो जीवनमै अब देखेकै थिएन, अब राई लिम्बूहरू यसरी यज्ञमा सामजी पढेर बसेको देखेकै थिएन।
तर एकैचोटि देख्दाखेरि मलाई यस्तो फिलिङ भएर आयो कि अरे हाम्रो पनि रहेछ यस्तो संस्कार भन्ने कुरा, त्यो मनमा त्यस्तो खालको फिलिङ भएर आयो। अनि सुरुमा त्यसरी देखेपछि मैले साथीहरूसँग यो चाहिँ कस्तो धर्म हो के हो भनेर मैले चाहिँ अलिकति चासोको विषयहरू अगाडि बढाएँ। चासोको विषय बढाउँदै जाँदा बढाउँदै जाँदा मलाई चाहिँ अलिकति जस्तै अब किरा धर्मको संस्कारमा कर्म संस्कारमा चाहिँ अब न्वारन गर्दा कसरी गरिन्छ, विवाह गर्दा कसरी गरिन्छ, मृत्यु संस्कार गर्दा कसरी गरिन्छ, घरमा बिहान बेलुका पूजा पाठ गर्दा कसरी गरिन्छ, अनि यस्तो घरको देवताहरू बुझाउँदाखेरि मान्दा जस्तै न्वागी गर्दाखेरि कसरी गरिन्छ, त्यो कुराहरू सबै सोधखोज गर्दै जाँदा चाहिँ यो किरा धर्मको संस्कार सामाजिक मुन्दुममा भएको कर्म संस्कार चाहिँ मलाई त्यसै अलिकति चित्त बुझेर आयो, अथवा यसलाई चाहिँ यो उचित जस्तो लागेर आयो, मलाई एउटा मनले खाएको खाएर आयो। त्यसो हुँदै हुँदै जाँदाखेरि 2055 सालमा चाहिँ किरा धर्मगुरु सिनाम श्रीजङ्गा मिङ्सो माङ्गिम उद्घाटन गर्न जानुभएको रहेछ, अनि त्यहाँ चाहिँ गुरु आउँदैछ अरे भन्ने कुरा भएपछि शिक्षा कार्यालयमा हामी प्रौढ शिक्षा गर्नु पर्ने शिक्षाको ट्रेनिङमा थियो। त्यो ट्रेनिङ हतार हतार सिद्ध्याएर त्यहाँको शिष्टाहरू पनि नमिलाइकन छोडिराखेर म चाहिँ सिनाम जाने भएर हतार हतार आयौँ। अनि सिनाममा गएर त्यहाँ कार्यक्रमदेखि हेऱ्यो, त्यहाँ गुरु दर्शन गरियो, त्यस पश्चात अझै खुसीहरू बढेर आयो। अनि त्यसपछि चाहिँ अब सबै कुरा कर्म संस्कारहरू ठिकै लाग्यो, धर्महरू ठिकै लाग्यो, गुरु पनि देखा भेट भयो, दर्शन भयो। तर मलाई के लाग्यो भने हिजो 52 हिन्दू धर्म मान्दाखेरि 52 पण्डित ल्याएर पढाउनु पर्थ्यो, अनि संस्कृत भाषामा वेद पढाउनु पर्थ्यो। अब किरा धर्ममा लाग्दा पनि त मैले अब पुजारी त लिम्बू ल्याएर पढाउनु पर्छ, अनि किराँत लिपि पढाउनु पर्छ, यसमा के भिन्नता आयो त, अब हिन्दू लगाउँदा र किराँत लगाउँदामा आफ्नोपन चाहिँ के छ यहाँ भन्ने कुरा मैले किराँत धर्मको विज्ञ मैले देखेको विज्ञ लेखबहादुर गुरुहरू अशोक सरहरू मैले धेरैजनालाई यो कुरा प्रश्न राखेँ, तर चित्तबुद्ध उत्तर नआएपछि म त्यो 2055 सालमै सब्दी हुने इच्छा हुँदा हुँदै पनि त्यो एउटा कुराले अल्झिएर म 2 वर्ष पर पुगेर 57मा पुगेँ। र 57मा पुग्दा चाहिँ मैले धेरै प्रमाणहरू तथ्यहरू मैले भेटाएँ। त्यसले गर्दाखेरि चाहिँ त्यो पश्चात चाहिँ म यो किराँत भाषा अथवा किराँत धर्मले प्रयोग गरिएको अथवा लिम्बू जातिले यो किराँत भाषा चाहिँ यो लिम्बूको मात्रै होइन रहेछ, यो चाहिँ स्वयं प्रकृति र बोलेको रहेछ, पञ्चतत्वको वचन, मागको वचन रहेछ। त्यसले गर्दाखेरि माग कसैको पेवा नहुने भएको हुनाले यो धर्म मानेर यो संस्कार गर्दा चाहिँ मेरो पनि हुने रहेछ अथवा सबै जातिको हुने रहेछ भन्ने कुरा त्यहाँबाट त्यो प्रमाणहरू त्यस्तो आफूले अध्ययन गरेपछि अझ चित्तबुझ भएपछि मात्रै म 2 वर्ष पछाडि 2057मा धर्ममा लागे, र त्यस पश्चात चाहिँ म यो प्रभावित हुँदै गए भनौँ न। आहा, कति एक उच्च विचारको कुराहरू गर्नुभयो, र यो सँगसँगै एउटा बारम्बार यहाँ हाम्रोमा उठिरहने कुरो आज तपाईँले चाहिँ बताउनु भयो के अरे यो के किरा धर्ममा प्रयोग गरिने भाषा, किरा धर्ममा प्रयोग गरिने मुन्दुम होइन लिपिहरू चाहिँ लिम्बूहरूले मात्रै बुझ्छन्, त्यो लिम्बूहरूको मात्रै हो भन्ने चाहिँ होइन रहेछ भन्ने कुरा आज खपाङ्गी मगरको मुखबाट सुन्न पाइयो, एकदमै खुसी लाग्यो मलाई यो, किनभने धेरैलाई यो भ्रम छ नि होइन खपाङ्गीजी, होइन मानवादरजी। हजुर अब तपाईँ त जमानाको अब म्याट्रिक भन्थ्यो क्यारे, पछिबाट त एसएलसी, तपाईँ त जमानाको एसएलसी पास होला, त्यतिखेर त जतिखेर तपाईँले एसएलसी पास गर्दै हुनुहुन्थ्यो त्यो समयमा त एसएलसी पास गर्नु त ठुलो कुरो हो नि होइन र मानवादरजी, अब त्यस्तो पढे हजुर लेखेको मान्छे वास्तै यो किराँत 48 सालको धर्ममा भन्नु पस्दाखेरि होइन किराँत हजुर धर्ममा हजुर पस्दाखेरि त एक किसिमको एउटा त्यो पहिरो नै गयो होला, र त्यो त्यही प्रसङ्गमा तपाईँले 2055 सालको सिनामको श्रीजङ्गा मिङ्सो माङ्गिम पान्छे वा ताङबा भन्नुहुन्छ अथवा दशरथ हजुर थेबेको माङ्गिम हजुर होइन त्यहाँ हजुर त्यहाँको कुरा गर्नुभयो, मैले पनि त्यतिखेरको सम्झेँ, कार्यक्रम मैले सञ्चालन गरेको थिएँ, तपाईँलाई सब पनि सम्झना होला, कार्यक्रम मैले सञ्चालन गरेको थिएँ, म गुरुसँगै थिएँ हामी, तर त्यो बेलुका बसेनौँ हामी, फर्किहाल्यौँ, काबिली माङ्गीमा आएर बास हजुर बस्यौँ,
त्यतिखेर तपाईँ आउनु भएको रहेछ, मलाई खुसी लाग्यो। आज धेरै वर्षपछि, यो त दशकौँ पछि तपाईँ हाम्रो भेट भयो। यही त हो नि बसी बिहालो भनेको, होइन? दशकौँ पछि भेट भयो। हजुर म आएको अनि मैले कुरा उठान गरेको चाहिँ के भने, तपाईँ यसरी एकैचोटि होइन एउटा हिन्दू धर्मबाट, अब म यो विषयमा भन्न चाहन्छु कि सबै धर्महरूलाई हाम्रो तर्फबाट सम्मान छ, कुनै धर्मप्रति हाम्रो आग्रह पूर्वाग्रह केही छैन, सबै सम्मान छ, हामी सबै धर्मलाई सम्मान गर्ने खालको एउटा धर्मको व्यक्तित्वहरू हौँ। त्यसले गर्दाखेरि हिन्दू धर्ममा तपाईँ पहिला लामो समय रहनुभयो, त्यसपछि सङ्घको निर्देशनमा, मगर सङ्घको निर्देशनमा तपाईँ बुद्धिस्ट पनि हुनुभयो। तर तपाईँलाई, तपाईँको मनले किन किन के अरे चित्त भन चित्त खाएन, तपाईँको चित्तमा गएन, र अन्तिममा आएर किरात धर्ममा प्रवेश गर्नुभयो भन्ने जुन कुरा गर्नुभयो, त्यो सबैको लागि उदाहरणीय हुन्छ। तर तपाईँ त्यसरी प्रवेश गरेपछि तपाईँको समुदायमा, विशेष गरी मगर समुदायमा र मगर सङ्घमा चाहिँ तपाईँ एउटा पढे लेख, अघि भने मैले तपाईँ पढे लेखेको व्यक्तित्व, गाउँमा त ठुलो कुरो हो नि त एसएलसी पास गरेको थियो त्यो जमानामा, भने त्यस्तो व्यक्तित्व हजुर एकचोटि ह्वात्तै किरात धर्ममा प्रवेश गर्दाखेरि त त्यसले कुनै खैला बैला मचियो कि, केही सम्झना छ खबाङ्गी सर? यसो त गाउँ पहिरो चलेको जत्तिकै नै भन्यो हुनु त अब तर के थियो भने जसले ज जसले जति जे जति गरे तापनि म मेरो आफ्नो ठाउँ छोडिनँ, किनभने अब म धर्ममा फेरि म बसेको ठाउँमा चाहिँ लिम्बूहरूको अब बाहुन अनि सुनुवार र तामाङ मगर मात्रै बसेको ठाउँ। लिम्बू त एक घर थियो अनि राई एक घर, अनि यसरी त्यो बिचमा एकैचोटि अब म मगरले चाहिँ एउटा किराँत धर्ममा लागेर माङ्निसाहरू यो पिङ रोप्दाखेरि अनि अब लिम्बू समुदाय जातिका माङ्से बसाहरू ल्याएर पुजारी ल्याएर पढाउँदाखेरि एउटा अचम्मकै नयाँ एउटा घटना जस्तो अथवा नौलो जस्तो त्यहाँ त्यस्तो अनुभव फिलिङ भयो सबैलाई। अनि धेरैले अब व्यक्त गरे यो त अब के भयो यस्तो मान्छे अब लिम्बू भइगयो, आजदेखि अब लिम्बू भइगयो, यो लिम्बू सत्याङमा भइगयो, यो लिम्बू भइगयो भन्ने कुराहरू धेरैले गरे र अन्यले जे गरे गरे, तर पनि अब आफ्नै जाति समुदायले चाहिँ मलाई अब समाजबाट बहिष्कार गर्ने, अब आउजाउ नगर्ने, मर्दा पर्दा आउजाउ नगर्ने, छैछै नगर्ने समाज भने होइन भने, तर पनि त्यो कुराहरू मैले वास्ता गरिनँ, किनकि त्यो भनेको सामाजिक समाजले गर्ने कुरा हो। तर धर्म मान्नु भनेको मेरो एउटा मेरो युग युगसम्मको शाखा सन्तानको लागि हो, त्यसले गर्दाखेरि मैले त्यो उहाँहरूको भनाइ सीमित हो भनेर मैले उहाँहरूको कुराहरूलाई वास्ता गरिनँ, मेरो आफ्नो बाटो निरन्तर लागिरहे। त्यही त, यो अब तपाईँले अघि भने जस्तै हिन्दू धर्ममा अँगाल्दा नि आखिरी बाहुन ल्याएर पढाउनु पर्ने, किराँत धर्म अँगाल्दा पनि लिम्बू पुरोहित ल्याएर अँगाल्नु पर्ने, होइन, पढाउनु पर्ने भन्ने तपाईँलाई मनमा लागेको थियो। त्यो मनमा एक किसिमको कौतूहल त जागेको थियो, धेरै वर्षसम्म, करिब 2 वर्षसम्म त तपाईँको मनमा त्यो कौतूहल त जागेको जागै भएछ तपाईँको कुरा सुन्दाखेरि। आज आएर अनि पछिबाट त अब कसै भनौँ, तपाईँले धेरै हेर्नुभयो, धेरै पढ्नुभयो, अध्ययन गर्नुभयो, त्यसपछि लाग्यो कि होइन त्यो मेरो भ्रम रहेछ भन्ने लाग्यो। आज त तपाईँ आफै के अरे सेवा सावा मात्रै होइन, तपाईँ त साङदाङ्गिन वरुम साबा भइसक्नु भयो, होइन? भनेपछि कस्तो लाग्छ अहिले त्यो त्यो विगत सम्झिँदाखेरि? वास्तवमा त्यो त ठुलै भ्रम थियो रहेछ नि, होइन मान्दा दाजी? त्यो विगतलाई सम्झिँदाखेरि त अब जे होस् मैले मेरो बाटो सही ठाउँमा मैले सही ट्र्याकमा ल्याएछु जस्तो लाग्छ र धेरै खुसी पनि लाग्छ, किनभने अब मैले अब धर्म माने तापनि यत्रो यसरी गुरुगुरुआमाको सामु यत्रो गुरु साक्षात गुरुगुरुआमा माङहरूको निर्देशन गरेको, उहाँहरूले निर्माण गर्नुभएको, उहाँहरूको निर्देशनमा चलेको यत्रो सामूहिक किराँतहरूको केन्द्रीय माङ्गिमको अब माङ्गिम प्रमुख भएर सेवा सावा हुन्छु भन्ने त मैले 10 मनमा 1 मन सोचेको थिएन, तर अब अचानकमा यसरी माङको सेवा गर्ने अवसर मिल्यो, अब यसमा नै खुसी लाग्छ। अब सेवा गर्ने अवसर मिल्यो, अवसर पाएपछि मैले धर्मको विषयमा अझै गहिरो रूपले अध्ययन गर्ने अवसर मिल्यो, गुरु गुरुआमा वास्तवमा को हुन रहेछ भन्ने कुरा चिन्ने अवसर पनि मिल्यो, त्यसले गर्दाखेरि अझै खुसी लाग्छ र फेरि समय सापेक्ष यो समाजलाई सुधारमा आउने
सुधार गर्ने अब मागहरू आउनु भएर देखाउनु भएको बाटोमा हिँड्नु पाउँदा अनि यो धर्म मानेर चाहिँ एउटा गुरुग्राममा साक्षात भएको एउटा दर्शनको पछि लाग्नु पाउँदा यो अति नै खुसी लाग्छ। योभन्दा मेरो एउटा चरम खुसी चाहिँ योभन्दा अरू थिएन भनौँ न, अहिले मलाई त्यति खुसी, मलाई आफैले त्यति खुसी लागेर आउँछ। अब मानवजी, यो यो विषयलाई अलिकति अब एकदमै सर्टकटमा भन्दाखेरि, यो धर्म त लिम्बूहरूको मात्रै होइन रहेछ, विश्वभरिका सबै मानव समुदायको लागि रहेछ, र मगरहरूले त झन् मान्नै पर्ने रहेछ नि त, होइन? यसो हेर्दै जाँदा मानवजी, मान्नै पर्ने नै हो, किन वास्तवमा अब मगरहरूले पनि आखिरमा घरमा महारानी भनेर कलश राख्ने चलन छ र राख्नै पर्ने हुन्छ, यो राख्दै आएको संस्कार हो। आखिरमा कलशको धनी को हो भन्ने कुरा त यो मुन्दुममा उल्लेख भएको रहेछ, त्यसले गर्दाखेरि मलाई पनि यो कुरामा पहिला पिरोलो नभएको त होइन। मैले अब मैले अघि पनि भने अब त्यो अलिकति स्पष्ट नहुँदाखेरि अब यो मुन्धुम चाहिँ कसको, लिम्बूको मात्रै हो कि अरूको पनि हो, अनि यो लिम्बूले बोलिने भाषा अथवा किराँत भाषा यो लिम्बूको मात्रै हो कि अरूको पनि हो भन्ने कुरा मैले त्यो कुरा नबुझ्दाखेरि मैले 2 वर्ष मैले पढ्न जानु पर्यो। र मैले यसको उदाहरणहरू छ, किनभने यो धर्मकै विषयमा अध्ययनमा मैले त्यही मेरो छिमेकी 2 जना नेपाली बाहुनीहरू हुनुहुन्थ्यो, उहाँहरू स्वयं पाके, उहाँहरू सायद बायम बाहुनीले पकाएको चिया पनि खानुहुन्न थियो, आफै पकाएको मात्रै खानुहुन्थ्यो, तर उहाँहरू कहिले काहीँ कामदाखेरि कामनुहुन्थ्यो अनि लिम्बू कुरा बोक्नुहुन्थ्यो, इङ्गा युमा सामाङ ए भन्दै बोल्नुहुन्थ्यो। अनि मैले उहाँहरूलाई एक दिन दुईजना एकैचोटि दुईजनै उहाँहरू दुईजनै भेला भएर मेरो घरमा आउनु भएछ, मैले उहाँहरूलाई कुरा राखेँ, तपाईँहरू यसरी बोल्नुहुन्छ कामदाखेरि बोल्नुहुन्छ, त्यतिखेर अब अहिले अरू बेला चाहिँ बोल्नु आउँछ कि आउँदैन, बुझ्नुहुन्छ कि हुन्न भनेर मैले उहाँलाई कुरा राख्दाखेरि के भन्नुभयो भने, किन आउँथ्यो नानी नानी, त्यो आएको बेलामा सजिलो गरी आउँछ, सबै बुझिन्छ, तर चट्टै छाड्यो एउटा शब्दै आउँदैन भन्यो। अनि अनि मैले तपाईँलाई अहिले आउँदैन त त्यो त्यसरी अब यो लिम्बू भाषा बोल्नु भन्दाखेरि, आउँदैन नानी भन्नुभयो। अनि त्यहाँबाट मलाई के ज्ञान भयो भने, ए यो अर्काको आत्मामा आपसियाप डेकमा चक्का लगाएर बजाएको जस्तो फिट भएर आउने चाहिँ को हो त भन्ने कुरा मैले त्यसमा अध्ययन गर्ने अवसर भयो। त्यसरी त्यो अध्ययन गर्दा चाहिँ अब यो चाहिँ साक्षात एउटा माङको वचन भएको हुनाले, एउटा माङको शब्द ज्ञान भएको हुनाले र माङकै पान भएको हुनाले चाहिँ त्यसरी आएको रहेछ। त्यसले गर्दाखेरि त्यो अब इङ्गा युमा सामाङ ए भनेपछि म त युमा माङ हुँ है भनेपछि, अनि युमा माङ नै महारानी भनेर त्यसरी मानेपछि अब त्यो एउटै भएको हुनाले उसले बोल्ने भाषा नै त्यही रहेछ भन्ने कुरा पनि त्यहाँबाट ज्ञान भयो। अनि मेरो छिमेकी एकजना बाहुनको नानी चाहिँ अचानकमा छोप बिराम लागेर श्रेष भयो, अनि दोखुकै 1 नम्बरको एउटा ओडारे काइला भन्ने बाहुन पौडेल फर्लाग्नु ल्याइयो, अनि 6 नम्बरको नयाँ गरे पौडेल भन्ने राति चिन्ता गर्नु ल्याइयो। उहाँहरू 2 जनाले नै लिम्बु कुरा बिचबिचमा लिम्बु कुरा फलाक्नु भयो, फलाक्नेले पनि लिम्बु कुरा बिचबिचमा लगायो, राति चिन्ता गर्नेले त आधी स्वरै लिम्बु कुरा फलाक्यो, र उहाँले चिन्ता बिसाएपछि राति मैले अनि बसेको गफमा उहाँहरूलाई मैले सोधेँ, यता फलाक्ने मामा एउटा मितेरी सैन्यले मामा मामा भन्थे, र यता फलाक्ने मामाले पनि लिम्बु कुरा बिचबिचमा लाउनु भयो, यता चिन्ता गर्नेले त धनसार आधी स्वरै लिम्बु कुरा लाउनु भयो, किन आधी लिम्बु आधी नेपालीमा त्यसरी फलाक्नु हो कि सबै नेपाली हो कि सबै लिम्बु कुरा फलाक्नु नि भनेर मैले उहाँलाई कुरा राख्दाखेरि, हामीलाई यो ज्ञान दिँदाखेरि त्यही लिम्बू भाषामै दिएको हुनाले यसलाई यो शब्दलाई हामी नेपालीमा उल्था गरेर भन्नै सक्दैनौँ पनि जान्दैनौँ पनि, र त्यसले गर्दाखेरि हामी त्यसै त्यो हामीले उठा गर्न नसकेको भाषाहरू त्यही भाषामै भनिदिन्छु भनेर उहाँले त्यसो भन्नुभयो। र त्यहाँ त्यो कुराहरूबाट चाहिँ मलाई त्यस्तो ज्ञान भयो कि ए यस्तो मुन्धुमको ध्वनि अनि ज्ञानको ध्वनि चाहिँ यो भाषा उनै युमा नै रहेछ अनि भाषाको ध्वनि पनि उनै रहेछ भन्ने कुरा त्यो ज्ञानहरू भएपछि, त्यस्तो धेरैवटा प्रमाण छ तर मैले यहाँ धेरैवटा जोड्न चाहिन र मैले 2 उदाहरण पेसेँ, र त्यो त्यस्तो तथ्य प्रमाणहरू चाहिँ मैले त्यसरी अनुभव गरेपछि अथवा पत्ता लगाएपछि र त्यहाँबाट मलाई त्यस्तो ज्ञान भएपछि चाहिँ यो भाषा हाम्रो पनि हो रहेछ, अनि त्यसले
यो ज्ञानको धनी, यो भाषाको धनी स्वयं युमा माङ अथवा महारानी भने पनि, युमा भने पनि आखिर सृष्टिकर्ता उनै हुन्, उहाँ चाहिँ उसकै भएको हुनाले उहाँलाई मान्नु पर्दो रहेछ भन्ने कुरा त्यो ज्ञान भयो। र मलाई एकजना अर्को माताले पनि यस्तो ज्ञान त्यो यस विषयमा के ज्ञान दिनुभयो भने, उहाँ अचानकमा डुल्दै मेरो घरमै आउनुभयो पाथीबाट फिर्दाखेरि, अनि मेरो घर छेउमा आएर बस्नुभयो, अनि उहाँले भन्नुभयो, उहाँले पनि म युमासँग बोल दोहोरो बात गरेको कुरा गर्नुभयो, अनि उहाँलाई पनि उहाँ अब बाहुनकी छोरी, उहाँलाई पहिला तिब्बतीयन भाषाबाट भोटे भाषाबाट मात्रै बोलायो अरे, अनि 6 महिना म जप गरेर, जप गर्दै म त बाहुनकी छोरी मलाई पर्वते भाषाबाट भन्दै म बुझ्दिनँ भन्दै जप गर्दै 6 महिना जप गरेपछि अनि लिम्बू भाषाबाट बोलाउनु थाल्यो अरे, अनि लिम्बू गाउँमै बसेको हुनाले लिम्बू कुरा चाहिँ उसले केही बुझ्यो बुझ्नुभयो अरे, अनि र पनि सबै नबुझेको कारणले म बाहुनकी छोरी मलाई पर्वतेबाटै भन्दै प्रभु भन्दै फेरि 6 महिना जप गरेपछि चाहिँ अनि पर्वतेबाट बोलाउन थाले युमा, र उसले चाहिँ युमा र थेवा भनेको इमा र भले भा भन्दो रहेछ, अनि उसले त्यसरी बोलाउन थाल्यो अरे, त्यो कुराहरू उदाहरण दिनुभयो। अनि त्यसरी त्यसरी बोलाउन थालेपछि आखिरमा सृष्टिको प्राकृतिक भाषाको ध्वनि चाहिँ उनै हुन है, इमा भने पनि युमा भने पनि महारानी भने पनि उनै हुन है भन्ने कुरा उहाँले आएर मेरै घरमा आएर त्यसरी प्रष्टै दिनुभयो। त्यहाँबाट पनि म यो किराँत भाषा लिपि मुन्धुम चाहिँ हाम्रो पनि हो अथवा सबै जातिको हो भन्ने कुरामा मलाई मजबुत बनाउने काम भयो। र म त्यही कारणले म के भन्न चाहन्छु भने, समय सापेक्ष एउटा धर्मको दर्शन अथवा समय सापेक्ष जानको लागि, सहजको लागि, सुव्यफाव्यको लागि पनि मान्छेले धर्म मान्ने गरे गर मान्नुपर्ने हुन्छ। अब हुन त अब मान्छेले समाजमा के छ भने आफ्नै धार्मिक परम्परा भन्ने त छ, तर त्यो धार्मिक परम्पराले नथाम्दो रहेछ, किनभने अहिले थाम्ने भए अहिले अधिकांश जातिहरू मगर जातिहरू इसाईमा भएका छन्, अब अधिकांश राई लिम्बूहरू इसाई बाहुन बाहुनैहरू पनि इसाई भएका छन्। किन त भन्दाखेरि समय सापेक्ष एउटा साक्षात ईश्वर भएको सुव्यफाव्य हुने धर्म नै चाहिँदो रहेछ मान्छेलाई। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने, यो म मगर भएको हैसियतले म सम्पूर्ण मेरो शब्दहरू सुन्नुहुने मगर लागि अन्य सबै जातिहरूलाई पनि के भन्छु भने, हाम्रो समय सापेक्ष हामीलाई सहज हुने, हामीलाई सहज बाटो हुने चाहिँ यो किराँत धर्म दर्शन नै हो, र यहीबाट चाहिँ हामी सबैलाई सुव्यफाव्य हुन्छ र सबैलाई राम्रो हुन्छ, र मुक्तिदाता स्वयं माङ्गहरू गुरु गुरु आमाको रूपमा मुक्तिदाताको रूपमा आउनु भएको हुनाले उहाँहरूबाटै हामी मुक्ति सबै जाति मुक्ति हुन्छौँ पनि भन्न चाहन्छु। र त्यसले गर्दाखेरि हामी म एउटा मगर भएको हैसियतले सम्पूर्ण मगरहरूलाई र मगर लगायत अन्य जातिहरूलाई पनि किराँत धर्म मान्नुपर्छ, यहाँ नै छ सत्य तथ्य र सबै कुरा एउटा मानवलाई उपयुक्त हुने एउटा बाटो दर्शन हो भन्न चाहन्छु। धन्यवाद छ। हामीले आह्वान गरे जस्तै तपाईँले पनि आह्वान गर्नुभयो कि किराँत धर्मको केन्द्रीय माङ्गिमको प्रमुख मानबहादुर खपाङ्गीजीले भर्खरै आह्वान गर्नुभयो कि मगरहरू मात्र होइन विश्व मानव जगतका जो कोही जसले विश्व शान्ति र मानव एकताको सूत्रलाई भनौँ अवलम्बन गर्न चाहन्छन् तिनीहरू सबै यसभित्र पस्न सक्छन् भन्ने तरिकाले यहाँले आह्वान गर्नुभयो, त्यसको लागि धन्यवाद छ। अनि तपाईँले भर्खरै प्रसङ्ग उठाइराख्नु भएकोमा म त्यसैमा जोडिएँ कि युमाको नाराको रूपमा कुरा गर्नुभयो अथवा युमाको रूपको कुरा गर्नुभयो। अब वर्तमान किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङज्यूले पनि पछिल्लो समय धर्मोपदेशमा बारम्बार भन्दै आउनुभएको छ कि युमाको रूपहरू त विभिन्न देखिन्छ नि त, जस्तै अब कसैले महारानी भन्ला, कसैले मुलुकेनी भन्ला, कसैले यासोकेनी भन्ला, होइन त्यस्तो विभिन्न देखिन्छ। तपाईँले त्यही प्रसङ्ग कोट्याउनु भयो कि मुकुमलुङ माङ्गिमबाट, मुकुमलुङबाट जसलाई केहीले पाथिभरा भनेर पनि चिन्छन्, मुकुमलुङबाट फर्किने क्रममा एउटा माताजीले पनि तपाईँलाई त्यो भनेको प्रसङ्ग उठाउनु भयो। यो सबै प्रसङ्गले के देखियो भने, किराँत धर्म चाहिँ अवलम्बन नगरे पनि किराँत धर्मका अंशहरू चाहिँ उहाँहरूले बोकिराखेका रहेछन् होइन। मुन्दुमर त उहाँले उच्चारण गर्नु भनेको त किराँत धर्मको अंश उहाँहरूले बोकिराखेको हो नि त, होइन मानवजी? त्यही त्यस्तै त देख्नुभयो होइन हजुर। यो जस्तै अब युमा युमा भनिन्छ, अब महारानी भनिन्छ, तर वास्तवमा को हो भन्ने कुरा चाहिँ अब मैले यही माङ्गिममा सेवा गर्दाखेरि मैले अनुभव गरेको, जस्तै 2071 साल चैतको कुरा हो, म 2071 साल
माघमा माङिम आएको हो र त्यतिखेर सेवा सावहरू थिएन र म एक्लै, म पनि नयाँ मान्छे, अब भर्खर भर्खरको मान्छे, अब त्यत्रो योग्य व्यक्ति होइन, तर पनि अब एउटा संजोगवश अब त्यहाँ सेवा सावा बन्ने अवसर मिल्यो र बन्ने अवसर मिल्यो तर सेवा अब युन्छु सेवा तान्छु सेवा गर्ने वाचन गर्ने कुरामा अब कहिले म एक्लै हुन्थेँ। अनि बेलुका घाम डाँडामा बस्ने, ठ्याक्कै डाँडामा बस्ने बेला भएको थियो, म मुजलो माङिममा युमा थेबा हिममाको पाठ गर्नु सुरु गर्दै थिएँ र युमाको पाठ गर्दा गर्दै म एक्लै थिएँ, त्यतिखेर कोही थिएन, सानो भाइहरू थियो, डेकोरेसन गरिराखेर कता गए गए, म भित्र वाचन गर्न थालेपछि, अनि वाचन गर्दा गर्दै अचानकमा यत्रो ठुलो स्वरमा छोरा मान्छेकै आवाज आयो, अनि अब को पो बोल्यो भनेर म उठेर बाहिर पनि हेरेँ, बाहिर कोही थिएन, ती दियो त्यो मुजुलुङको दियो कलश माथि नै त्यस्तो आवाज आयो, अनि आवाज चाहिँ कस्तो आयो भने युमा थेवा भनेर सेवा त गर्छौ तर को युमा थेवा, ए यो कसको निर्देशन अनुसार भनेर, उपदेश अनुसार भनेर प्रश्न, त्यस्तो प्रश्नको आवाज आयो, अनि म छक्कै परे, बाहिर मान्छे पो को बोलेको, उठेर बाहिर त बाहिर पनि कोही छैन, फेरि यी भित्रै बोल्यो अब भनेर म अचम्म लाग्यो, अनि मनले नै भने अब मागुरु फाल्गुनन्दा नआउनु भएको भए किराँत धर्म पनि हुने थिएन, युमा थेवा सेवै हुने थिएन, त्यसले गर्दाखेरि महागुरुको दर्शन अनुसार उपदेश अनुसार भन भने, मनले नै त्यसो भने, अनि फाल्गुनन्दा गुरु महागुरुको उपदेश अनुसार मनमै भने, त्यसरी भन्दाखेरि फेरि अर्को अर्को आवाज आयो फेरि त्यसरी, अब त्यसो भए युमा थेवा भनेर सेवा त गर्छ को त युमा थेवा भनेर त्यस्तो आवाज आयो फेरि, त्यो प्रश्न आवाजलाई चाहिँ मैले धेरै अन्कने अन्कने अन्कने, अब त्यसको उत्तर आएन, त्यसको उत्तर नआएपछि म बिचमा धेरै अन्कनेर अनि फेरि मेरो सेवालाई बढाएँ, अनि त्यहाँदेखि सेवा सकेर अनि गएर खाना खाएर बेलुका ओछ्यानमा बसेँ, त्यो कुराले पिरो लिइबस्यो, पिरो लिइबस्यो, दुई तिन दिनपछि मैले धेरै पाथिभराको दुर्गाको मूर्तिहरू, शिवको मूर्तिहरू, हिन्दू शास्त्रमा बनाइएको धेरै अब विष्णु लक्ष्मीको मूर्तिहरू धेरै अनुसन्धान अनुभव गरेँ, त्यसले सम्झेँ, सबै सम्झेँ सम्झेँ, कुनै ठिक लागेन कुनै ठिक लागेन, अनि त्यहाँदेखि एकपटक अब महागुरुको शिव खाउनमा साथीहरूले यसरी सेवाखण्ड व्यक्त गर्दाखेरि, नेपाली उल्था गर्दाखेरि भनेको सुनेको थिएँ, तिमीहरू किराँतहरूको भाग्य चाहिँ साक्षात माङले छोडेको हुनाले, छोडेर जाँदा अथवा सृष्टिको बाबुआमा साक्षात माङले छोडेर जाँदाखेरि तिमीहरूको भाग्य चाहिँ खाना खाएर नमाजी फ्यालेको भाँडा जस्तो भयो, अनि त्यस्तो भएपछि तिमीहरूको बोल्ने बोली आउँछ र पनि बोल्नु नजान्ने, सुन कान सुन्छ र पनि सुन्नु सही सुन्नु नजान्ने, देख्छ र पनि सही देख्नु नजान्ने खालको, त्यस्तो खालको अर्धबेश्री भएको दिमाग भयो, भाग्य भयो, त्यसले गर्दाखेरि त्योबाट मुक्त हुनको लागि चाहिँ महागुरु फाल्गुनन्दले चाहिँ यसरी माङसँग बाचा बन्धन गरेर ढोका खोलिदिएको, अनि पा होप्सी होपिसा माभव मिसा यसरी आमा बाबु बेघरको हुँदा त्यस्तो भएको हुनाले अब त्यस्तो ज्ञान दिने, आशीर्वाद दिने, ज्ञान दिने चाहिँ बाबु आमाको रूपमा चाहिँ मागिदिएको कुराहरू चाहिँ महागुरु फाल्गुनन्दले पछि आउँछ भनेर मागिदिएको कुराहरू मैले त्यहाँ त्यो अनु के अरे सेवा खाउनमा त्यो सुनेको थिएँ, अनि त्यो पश्चात चाहिँ एउटा बुद्ध नेमाङले धर्म उपदेश पनि लेख्नु भएकोमा थियो, महागुरु फाल्गुनन्दले चाहिँ मैले अहिले उपदेश तिमीहरूलाई माङमा हाँगमा दिएँ भने यो तिमीहरू हौसिन्छौ नासिन्छ, हौसिन्छौ तिमीहरू सम्हाल्न सक्दैनौ, दिने बेला भएको छैन, पछि त्यस्तो दिने व्यक्ति आमा र बाबुको रूपमा आउँछ, दिने व्यक्ति आउँछ त्यतिखेर चाहिँ नछुटाउनु है भनेको मैले त्यहाँ देखेँ, त्यो शब्दहरू जोड्दा चाहिँ र महागुरुको उपदेशलाई जोड्दा अनि चाहिँ ठ्याक्कै युमाको रूपमा अनि थेवाको रूपमा चाहिँ अथवा सृष्टिको बाबुआमाको रूपमा चाहिँ हामी मानव सुधारको लागि चाहिँ किरा धर्म गुरु अनि किरा धर्म गुरु आमा आउनु भएको रहेछ भन्ने कुरा मैले 3 दिन पछाडि मात्रै मलाई त्यो ज्ञान भयो, अनि मैले त्यहाँदेखि चिने गुरुग्रामलाई चिन्ने अवसर भयो, अनि सेवा गर्दाखेरि धेरै सम्झेँ, अब हो कि होइन भन्ने कुरा मैले धेरै सम्झेँ, धेरै अनुसन्धान गरेँ, तर हो रहेछ र मलाई त्यहाँदेखि प्रमाण भयो, र
मैले सेवा गर्दाखेरि मैले त्यस्तो ज्ञानहरू पाउने अवसर पनि मिल्यो, र गुरु गुरुआमा चाहिँ जसले हुन त त्यो आफ्नो बुझाइ हुन्छ, आफ्नो एउटा भाग्यको बुझाइ अथवा आफ्नो भाग्य कर्मको बुझाइहरू भनौँ न, अध्ययन अनुसन्धानको बुझाइ हुन सक्छ, तर मेरो बुझाइमा चाहिँ किराँत धर्म गुरु र गुरुआमा चाहिँ साक्षात हाङसम थेवाको रूप अनि हाङसम युमाको रूप अथवा सृष्टिको आमा र बाबुको रूप हुन् भन्ने चाहिँ मैले बुझेको छु। र त्यही भएको हुनाले उहाँहरूले त्यो माउहाउहाहरू दिनुभएको आशीर्वादको कार्यक्रमहरू भएको, माउहाउहा दिने आशीर्वाद दिने कार्यक्रम चाहिँ यसरी भएको, र र र त्यो त्यसले गर्दाखेरि यसरी आखिरमा छोरा छोरी मसिना बाल बालिकालाई छोरा छोरीलाई बाबुआले जति नेतृत्व गरिन्छ रेखदेख गरिन्छ, त्यो त्यस्तै नै हामी सम्पूर्ण मानव प्राणीलाई अप्रत्यक्ष रूपमा अथवा प्रत्यक्ष रूप पुरै रेखदेख गरिरहने सृष्टिकर्ता माग हुँदो रहेछ, र त्यही उनै माग चाहिँ मानव रूपमा पनि आउनु हुँदो रहेछ मानव सुधारको लागि। त्यसले गर्दाखेरि त्यसरी आउनु भएको गुरु गुरुआमा हो र हुन् अथवा त्यसरी आउनु भएको गुरुग्रामा भएको हुनाले हामीले उहाँहरूलाई एउटा मान्ने अवसर पाउनु, मान्नु पाउनु, यो अवसर मिल्नु चाहिँ एउटा सबैभन्दा ठुलो सौभाग्यको कुरा हो। यो भाग्य चाहिँ एउटा कसैले गुमाउनु नमिल्ने, कसैले छुटाउनु नमिल्ने हो भन्ने पनि लाग्छ, किनभने जात भन्ने कुरा त केवल एउटा सीमित हो, किनभने जातकै कुरा गर्ने हो भने त आखिरमा यहुदी कुलको यीशु ख्रिष्टलाई अहिले सारा संसारको मान्छेले मानेका छन्, अब कृष्णलाई मानेका छन्, त्यस्तै नै त हो आखिरमा जात भन्दा पनि व्यक्ति भन्दा पनि त्यो व्यक्तिमा आउने ईश्वर र उहाँको तत्त्व चाहिँलाई चाहिँ मान्नुपर्ने हुँदो रहेछ। त्यसले गर्दाखेरि किराँत धर्म गुरुगुरुमा त्यस्तो व्यक्ति भएको हुनाले र मलाई चाहिँ यति खुसी लाग्छ, यही खुसी म सारालाई बाँड्न यही कुरा बाँड्न चाहन्छु कि सबैले किराँत धर्म गुरु गुरुआमालाई चिन्ने भेट्ने र अवसर चाहिँ अथवा अवसर मिलाउन सक्नुपर्छ, र यो नै हाम्रो भाग्य हो भन्न पनि मलाई चाहन्छु भनौँ न। यहाँले साह्रै नै महत्त्वपूर्ण कुरो, महत्त्वपूर्ण सन्देश एउटा दिनुभयो। त्यो मेरो मलाई लाग्छ अब सर्वसाधारण सामान्य व्यक्तिहरूको लागि त त्यो उहाँले कतिले त नबुझ्नु होला, तथापि महागुरु फाल्गुनन्द को महागुरु फाल्गुनन्द चाहिँ एउटा साक्षात ईश्वरको एउटा अंशको रूपमा आउनुभयो, र वर्तमान किराँत धर्म गुरु र गुरुआमा पनि साक्षात ईश्वरको अंशको रूपमा आउनुभएको छ। चाहिँ उहाँ चाहिँ हेर्दा देख्दा मात्रै व्यक्ति हुन् तर ईश्वरको एउटा अंश हुन् भन्ने कुरो यहाँले जुन व्यक्त गर्नुभयो यसको लागि यहाँलाई धन्यवाद छ। र अब कुराकै प्रसङ्गमा तपाईँ माङ्गिम आइहाल्नु भयो होइन, म ताप्लेजुङतिरै थिएँ, तपाईँ माङ्गिमतिर आइहाल्नु भयो 2071 सालमा। अब म पनि माङ्गिम तपाईँसँगै आउँछु है त, सँगसँगै माङ्गिम आउँदैछु। 2071 सालमा तपाईँ माङ्गिम आउनुभयो माङ्गिम भने माङ्सेबुङ आउनुभयो। तपाईँ माङ्सेबुङको त्यो किराँत हाङसाम मोजोबलुङ माङ्गिम भन्नाले किराँत धर्मको केन्द्रीय माङ्गिम को तपाईँ आउनुहुँदा त त्यहाँ प्रमुख तोपाङ लिङ्देन हुनुहुन्थ्यो, उहाँ फक्ताङलुङ जाने क्रममा बिचैमा समाधिस्थ हुनुभयो होइन। र त्योभन्दा जस्ट अगाडि तपाईँले यो भनौँ त्यो पद चाहिँ ग्रहण गर्नुभयो, प्रमुखको पद ग्रहण गर्नुभयो। अब यहाँ दर्शकहरूलाई श्रोताहरूलाई भन्न चाहन्छु कि किराँत धर्मको केन्द्रीय माङ्गिम जसलाई किराँत हाङसाम मुजुतलुङ माङ्गिम भनिन्छ, त्यस माङ्गिमको प्रमुख पहिला तोपाङ लिङ्देन हुनुहुन्थ्यो, महामाई पलासेको हुनुहुन्थ्यो। उहाँ चाहिँ किराँत धर्मको निर्विकल्प तीर्थयात्रा गर्ने क्रममा भनेको फक्ताङलुङको तीर्थयात्रा गर्ने क्रममा ताप्लेजुङमा समाधिस्थ हुनुभयो, र उहाँपछि उहाँको कार्यकालपछि चाहिँ यो पदलाई सम्हाल्ने काम हाम्रो मानबहादुर खपाङजी ताप्लेजुङकै हुनुहुन्छ, उहाँले गरिरहनु भएको छ। र त्यही प्रसङ्गमा हामीले त्यही भएर पहिलो व्यक्ति हाम्रो तोपाङजीलाई त ल्याउन सक्ने कुरा भएन होइन, तर उहाँले सायद सुनिराख्नु भएको छ होला, हामी त माङमा विश्वास गर्ने मान्छे
होइन अन्तरात्मामा विश्वास गर्ने मान्छे, शून्यमा पनि विश्वास गर्ने मान्छे, सायद उहाँले सुनिराख्नु भएको छ होला, उहाँले धन्यवाद दिइराख्नु भएको छ होला। जे होस् मानव खपाङजी, उहाँको कार्यकालपछि तपाईँले एकदम मजाले त्यो कार्यकाल सम्हाल्नु भयो र अब त्यही जाउँ न, तपाईँ माङहिमको प्रमुख भएपछिका केही तितामिठा कुराहरू, रमाइला कुराहरू सुनौँ न, कस्तो हुँदो रहेछ त्यहाँ, कस्ता मान्छेहरू आउँदो रहेछन्, होइन के माग्न आउँदो रहेछन्, कि माङहिम भने त पक्कै केही माग्न आउँछन्, केही दिन आउँछन्, होइन माङहिम त यस्तै त भनी होइन र माङसँग केही गुहार गर्न आउँछन्, केही सुनाउन आउँछन्, खुसीका कुराहरू बाँड्न आउँछन्, कोही पीडाका कुराहरू सुनाउन आउँछन्, कोही केही चिज माग्न आउँछन्, यस्तै केही रमाइला कुराहरू छन् भने सुनौँ न मानव खपाङजी। अब माघेम हो त्यही पनि अब साक्षात माघहरू बसेको ठाउँ अनि साक्षात माघहरूले नै अब सेवा गर्नु लगाउनु भएको, माघेमको सेवा भएको हुनाले होला सायद धेरैलाई त्यो कुरामा धेरै कुरामा विश्वास हुँदो रहेछ। र अब धेरैले अब मैले या म बस्दा पनि अब धेरैजना कतिजनाहरू चाहिँ अब छोराछोरी नभएर छोराछोरी माग्न आएको अनि मागेर गएर फेरि जन्माएपछि जन्मेपछि देखाउनु लिएर आए आउनु भएको प्रत्यक्ष अब मैले नै देखेँ। र अब मुद्दा मामिलाहरूबाट भएर अब मुक्त हुँ भन्ने जस्तै अब हरेक कुराहरू सङ्कटबाट चाहिँ मुक्त हुँ भन्ने त्यस्तो कुराहरू चाहिँ धेरै धेरै अब मान्छेहरू चाहिँ त्यसरी अब आउँदा रहेछन् र धेरैजना धेरै मान्छेहरू त्यसरी सेवा गरेर दर्शन गरेर आशीर्वाद गुरुसँग आशीर्वाद मागेर गएर मुक्त भएको उहाँले सन्देशहरू सुनाउनु भयो। त्यहाँको सेवाले त्यहाँ गरेको सेवाले गुरुको आशीर्वादले गर्दाखेरि हामीले जे सोच्यौँ त्यही भएको छ भन्ने कुरा धेरै टाढा टाढादेखिहरू त्यस्तो कुराहरू पनि हामीलाई फोन मार्फत उहाँले व्यक्त गर्नुभयो र त्यसले गर्दाखेरि मलाई लाग्छ र मैले हामीले पनि यहाँ धेरै अब धेरै वर्ष सेवा गरेर अनुभव गरेको विचारमा अनि उहाँहरूले त्यसरी दर्शन गरेर जाने अथवा यहाँको मागसँग बिन्ती बिसाएर जानेहरूले चाहिँ आफ्नो कुराहरू सबै कुराहरू सफल भएको कुराहरू व्यक्त गरेको देख्दाखेरि चाहिँ मलाई पनि खुसी लाग्छ। किनभने यो माङिम किराँत धर्मको केन्द्रीय माङिम एउटा चानचुनी होइन, यो मामली मात्रको मात्रै होइन, यो वास्तवमा यो एउटा वास्तविक वास्तवमै यो चाहिँ एउटा साँच्चै नै साक्षात माग बसेको ठाउँ, साँच्चै नै सोच बिच आफूले सोचेको लक्ष्यहरू प्राप्त हुने ठाउँ भन्ने कुरा चाहिँ रहेछ भन्ने कुरा मलाई पनि ज्ञान भयो र म यही कुरा नै यहाँ मार्फत म अरूलाई पनि सुनाउन चाहन्छु। अब यो धेरै कुराहरू कतिपय मान्छेले राति अब 12-1 बजीतिर अब बिरामी भयो अहिले गएर माङेमा धुपाल दियो भनेर सेवा गरिदियो भनेर राति 12-1 बजीहरू पनि फोन गर्ने गर्छ र अब भर्खरै सुतेको इन्सान अब सुत्ने बित्तिकै भए पनि अब उठेर फेरि चोखेर माङेमा सेवा गर्नु जानै पर्ने हुन्छ। अब नजाइदिउँ भने अब ढाँट्नु भएन माङेमको पुजारी माङेम जस्तो बसेर अब सकि नसकि पनि गएर अब धुपसुप अब फलना ठाउँ बस्ने फलना थरको फलना नामकोलाई चाहिँ यस्तो बिराम भयो अरे लुमाङले उहाँलाई चाहिँ जसरी हुन्छ त्यो बिरामबाट छुटोस् भनेर यसो धुप मात्रै बालिदिँदा पनि फेरि भोलिपल्ट बिहान त शान्तिको भयो सन्चो पो भयो भनेर फोनहरू आउँदाखेरि चाहिँ यस्तो यस्तो खुसी लागेर आउँछ मलाई पनि। यो यहाँ गरिएको सेवा अनि यहाँ गरिएको माङको सेवा बिन्ती चाहिँ साँच्चै मान्छेलाई लाग्दो रहेछ, साँच्चै मान्छेलाई उपकार हुँदो रहेछ जस्तो लाग्छ र यही कुरा चाहिँ म यहाँहरू अथवा यो कार्यक्रम मार्फत सुन्नुहुने सम्पूर्णलाई यो कुराहरू मेरो तर्फबाट पनि जानकारी गराउन चाहन्छु। जस्तै अस्ट्रेलियाको कुरामा पनि यस्तो एउटा घटना भएको छ, यो 76 साल पुस 21 गते आइतबारको दिन हो, मैले यो मिति चाहिँ ठ्याक्क टिपेर राखिनँ। म फुलुङ्गीमा कार्यक्रम नयाँ मेला चाहिँ सुरु हुँदै थियो अनि त्यो नयाँ मेला चाहिँ अब त्यहाँ चाहिँ ठुलो नयाँ ठाउँमा नयाँ मेला हुने भएको हुनाले त्यो अब त्यो मेला चाहिँ सफल होस् भनेर अनि म धुप बाल्नु बिहान राति धुप बाल्नु जान्थेँ अनि गुरुले उपदेशमा चाहिँ बिहानै उठेर उज्यालो नहुँदै पूर्व फर्केर यसरी सेवा गर्नु भनेर उपदेशमा पटक पटक सेवाखण्डमा प्रवचनमा भन्नुभएको हुनाले त्यसरी धुप बाल्नु जान्थेँ अनि म
त्यो कार्यक्रम सफल होस् भनेर मात्रै सोचिराखेको थिएँ। त्यो अस्ट्रेलियाको बारेमा चाहिँ मैले सोचेकै थिएन, त्यो मनमा 10 मिनट एकबार सोच आएकै थिएन। हुन त फेसबुकमा अब करोडौँ जन्तुहरू मरेर डढेलोले 4 महिना लागेको डढेलोले अब डढेलो लागेर यसरी भयो, सत्यानाश भयो, मरे भनेर फेसबुकमा चाहिँ देखेको, तर पनि उहाँ डढेलो लागेकोले हामीले यहाँ गरेको सेवाले लाग्छ होला, सेवा गर्नुपर्छ होला भन्ने कुरा मलाई त्यस्तो सोचै आएकै थिएन। म त अर्कै धुनमा अर्कैमा सेवा गर्नु गएको, तर अब माङ्गेमा पुगेर सेवा गरेर धुप बालेर ओमकार गर्नु थाल्दाखेरि, ओत्कार गर्नु थाल्दाखेरि चाहिँ यस्तो प्रश्न आयो कि मनमा, अब तिमी यत्रो सेवा गर्ने शान्तिको यत्रो सेवा गर्ने मान्छे पुजारी, खै त अस्ट्रेलियामा त्यत्रो डढेलो लाग्यो, यत्रो त्यत्रो जनावरहरूको नाश भयो, पाप भयो, खै त उहाँको बारेमा तिमीले सेवा गरिदेऊ गरिदेऊ न त भने, अब मनमा त्यस्तो प्रश्न आयो। अचानकमा अब अर्कै सम्झेर अर्कै सेवा गर्नु थालेको, अर्कै प्रश्न आयो र अनि त्यो झट्टै अब त्यस्तो प्रश्न आउँदाखेरि चाहिँ अब फेसबुकमा देखेको त्यो जनावर डढेको त्यो देख्दाखेरि चाहिँ मलाई कहाँबाट मन पग्लेर आयो, अनि मन पग्लेर आएपछि एकैचोटि मुखमा यस्तो वचन, मेरो मुखमा यस्तो वचन आयो, अब लु तिमी माग साक्षात छ भने पानी पारिदेऊ न त भन्नु आयो। त्यसरी पानी पारिदेऊ, यसरी पानी पारिदेऊ, लु पानी पारिदेऊ भने अब अस्ट्रेलिया धेरै ठाउँ अब हामीले देखेको छैन, त्यहाँको देवी देवता, खोला नाला, डाँडा काँडा, सबैको कुनै केहीको नाम छैन, तर पनि त्यो डढेलो लाग्ने आगो नै माग नै तिमी माग भएको हुनाले, मिदुक बिरा माग नै तिमी माग भएको हुनाले, लु त्यही डढेलो लागेको त्यही तिमी मागकै वरिपरिको देवी देवता नाग नगिनी सबैले यहीँबाट शिष्य साङसाङ गरौँला, यहीँबाट चरु हवन गरौँला, यहीँबाट लु धुप बालौँला, लु सेवा गरौँ, लु पानी पारिदेऊ त भन्नु आएर त्यसो भन्दाखेरि चाहिँ अब आँखा चिम्लेर त्यसो भनेर सम्झेको बेलामा चाहिँ अब यत्रो आगोको ज्वालो जस्तो झलल उज्यालो निधारमा आयो, अनि निधारमा आउँदा चाहिँ मलाई विश्वास भयो कि साँच्चै पो माग्दा साँच्चै पो रहेछ, साँच्चै पो हुँदो रहेछ, अब माग्ले नै पो साँच्चै त्यस्तो सेवा खोज्दो रहेछ, माग्दो रहेछ जस्तो मलाई फिलिङ भएर आयो। अनि मैले फेरि मनमनै कवल, फेरि मैले कवल गरेँ, लु पानी पर्यो भने म यहीँदेखि लु सेवा गरौँला भनेर मैले फेरि कवल गरेँ। अनि त्यहाँदेखि कोठामा गएँ, अनि त्यहाँदेखि उज्यालो भएर, उज्यालो भएपछि अनि सेवा गर्ने साथी भाइहरूलाई, मेरो भाइहरूलाई चाहिँ, सहयोगी भाइहरूलाई चाहिँ मैले यस्तो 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 घटना भयो, अनि मैले लु कबल गरेको छु, भाकल गरेको छु, लु अस्ट्रेलियामा पानी परोस् भनेर से अहिले वाचन गर्नुपर्छ, अनि पानी पर्यो भने चाहिँ हामीले सेवा लाउनु पर्छ भनेर मैले भाइहरूलाई सम्झाएँ, र त्यही भएर चाहिँ हामीले सेवा गऱ्यौँ। तर हाम्रो चाहिँ नेट बिग्रेको कारणले गर्दाखेरि फेरि संचार मोबाइलको के अरे इयरफोन पनि बिग्रेको थियो, मोबाइलमा एफएम सुन्ने पनि, अनि फेरि नेटबाट हेर्ने पनि, समाचार सुन्ने नेट बिग्रेको थियो, अनि 6-7 अब आइतबारको कुरा, पानी पर्यो भने सेवा गर्नुपर्ने, बिहिबारको दिन भइसक्यो, अब छैन सुनसान, अनि घरमा गएँ त्यो दिन चाहिँ, घरमा गएर नेट खोलेर यसो हेर्दाखेरि आइतबार र सोमबार परेको पानीले आगो पुरै नियन्त्रण नभए पनि धेरै शान्त भयो भन्ने कुरा लेखिएको रहेछ समाचारमा। अनि फेरि हतार हतार राति नै आएर, अनि त्यहाँदेखि त्यसरी माङ्गेमा फेरि धुप बाले, लु पानी परेको रहेछ, परेछ, माङ्गले पार्दैछ, हामी सेवा गर्छौँ, अनि सेवा गर्छौँ, ल ठुलो पानी परोस् उहाँ भनेर फेरि वाचा बन्धन गरेर, अनि स्याउ सुन्तलाहरू, अनि अर्को आइतबारको दिन गुरु दर्शन गएर, गुरुलाई त भनिनँ, मन मनमा मात्रै सम्झेर, अनि त्यतैदेखि स्याउ सुन्तला नरिवलहरू के किनेर ल्याएर, अनि फेरि अर्को आइतबार सेवा गऱ्यौँ, अनि त्यस पश्चात चाहिँ बाढी नै चल्ने पानी परेको, पानी चाहिँ अस्ट्रेलियाको डढेलो नियन्त्रण भयो समाचारमा लगाइराखेको रहेछ। र त्यो उदाहरणहरू, त्यस्तो कुराहरू देख्दा अब त्यस्तो धेरै कुराहरू छन्, मैले एउटा कुरा मात्रै मैले यहाँ प्रश्न यहाँलाई प्रश्न चाहे, र त्यस्तो उदाहरणहरू प्रष्ट भएको हुनाले चाहिँ माग यस्तो साक्षात हुँदो रहेछ, र यो मागीमा चाहिँ अब त्यसै महागुरुको उपदेशमा अथवा यो विश्व शान्ति कायम गर्ने, मानव एकता कायम गर्ने विश्व शान्तिको लागि सेवा भनिएको होइन रहेछ, यो नारा त्यतिकै गुन्ज्याएको होइन रहेछ, साँच्चै नै यहाँ गरेको सेवाले, यो किराँत धर्मको दर्शनको सेवाले चाहिँ संसारकै, संसारभरि मानवहरूलाई, प्राणीहरूलाई चाहिँ शान्ति हुँदो हुनु सक्दो रहेछ, सेवा हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई त्यहाँबाट पनि प्रमाणित भयो। र यस्तो माग चाहिँ साक्षात भएको होला
भएको हुनाले होला, अथवा यो एउटा साक्षात महागुरु फाल्गुनन्द र उहाँकै साक्षात अवतार गुरुग्राममा आउनु भएकोले होला सायद। र साक्षात्मा मागिङमा सेवा पनि एउटा साँच्चै नै साक्षात माग बसेकै जस्तो हुँदो छ, साक्षात माग नबसेको भए सायद त्यस्तो घटनाहरू त्यसरी आवाजहरू प्रश्नको आवाजहरू उठ्ने थिएन होला, त्यस्तो आवाजहरू आउने थिएन होला। र हामीले गरेको सेवाहरू प्रत्यक्ष रूपमा त्यसरी अब सेवा लाग्ने हुने थिएन होला। त्यसले गर्दाखेरि यो चाहिँ किराताङसा मुजुलु माङ्गे माङसिबुङको यो चाहिँ साँच्चै नै यहाँ गरेको सेवा सबैले विश्वास गर्यौँ भने, सबैले विश्वास साथ सेवा गर्यौँ भने, चेतायौँ भने र सेवा चाहिँ सबैलाई एउटा शान्ति हुँदो रहेछ, संसारलाई नै शान्ति हुँदो रहेछ भन्नु भन्ने कुरा पनि म यहाँबाट पठाउन चाहन्छु। र यो मैले प्रत्यक्ष मैले भोगेको अनुभव गरेको कुरा, प्रत्यक्ष मैले भोगेको कुरा र चाहिँ मैले यहाँहरू समक्ष लगायत यो कार्यक्रम मार्फत सुन्नुहुने सम्पूर्ण महानुभावहरू समक्ष पनि म यो कुराहरू प्रष्ट पार्न चाहन्छु। हुन त यो कुरा मैले भन्दाखेरि अब अस्ट्रेलियामा पानी माग्नको लागि त मैले नै हामीले नै सेवा गरेर परेको भन्ने कुरा म अडान एउटा घमण्डै गर्न खोजेको चाहिँ होइन, किनकि मैले भोगेको र अनुभव गरेको कुरा र त्यही समयमा र त्यतिखेरै पानी पनि परेको समाचार आएको कारणले गर्दाखेरि एउटा मैले यो कुरा भन्न प्रस्ट्याउन चाहेको मात्रै हो। र मेरो एउटा त्यो घमण्डै मैले गरेको हामीले गरेकोले नै परेको भन्ने नै चाहिँ होइन, किनभने त्यस्तो अस्ट्रेलिया पानी परोस् भनेर त सारा दुनियाँले सारा ठाउँबाट सङ्कल्प गर्नुभयो होला, सबैले सेवा गर्नुभयो होला, तर त्यो सङ्कल्प गराई सेवा गराईमा पनि प्रत्यक्ष घटनाहरू चाहिँ मसँग जोडिएको घटना चाहिँ त्यो साक्षात मागहरू चाहिँ मागको चाहिँ लक्षणहरू अथवा दृष्टिहरू त्यसरी देखा परेको ले गर्दाखेरि चाहिँ यो यहाँ चाहिँ साँच्चै नै साक्षात माग बसेको रहेछ र यहाँ गरेको सेवा यहाँ गरेको कर्मले चाहिँ सबैले एउटा फलिफाप हुँदो रहेछ भन्ने कुरा प्रस्ट्याउन खोजेको मात्रै हो। र यो किराँत आङसम मोजोलु माङिम माङसिबुङको चाहिँ सेवा चाहिँ किनभने हामी सबैले एउटा विश्वास गर्नु पर्यो र अन्य सबै जाति अथवा सबै जो कोहीले पनि त्यो कुरामा चाहिँ एउटा विश्वास गर्यौँ भने र यहाँ विश्वास गरेर सेवा गर्यौँ भने र गुरु गुरुआमालाई विश्वास गर्यौँ भने सारा मानवहरूलाई चाहिँ एउटा मुक्ति मिल्छ र शान्ति मिल्छ भन्ने मिल्दो रहेछ भन्ने पनि म उदाहरण पेश गर्न प्रस्ट्याउन चाहन्छु। र हेलो मानवजी, तपाईँले सक्नु भएको? हजुर हजुर ए हाम्रो इन्टरनेटको अलिकति फेरि पनि प्रब्लम देखिरहेछ, मैले हेरिरहेको छु। हामीले तर त्यसलाई म्यानेज गर्दैछौँ, सायद मलाई लाग्छ विश्वभरका किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूले उहाँको कुरा बुझिराख्नु भएको छ भन्ने लागेको छ। त्यसलाई हामीले म्यानेज गर्दै हामी अगाडि बढिराखेको छौँ। अनि दुईवटा कुरा एकैचोटि आयो, एउटा कुरा चाहिँ त्यहाँ माग्दाखेरि होइन केही कुरा माग्दाखेरि प्राप्त हुँदो रहेछ, माङिममा मागियो भने त प्राप्त पनि हुँदो रहेछ भन्ने कुराहरू केही प्रमाणहरू उहाँले त्यो बताउनु पनि भयो र मागसँगको साक्षात्कारको कुरा पनि उहाँले बताउनु भयो होइन। हामीसँग अब बिस्तारै समय पनि कम हुँदै जाँदैछ, म यो कार्यक्रमलाई छुट्याउँदै जाँदैछु। अब यही यही प्रसङ्गमा यहाँहरू विश्वभरिबाट हेर्नुभएका किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरू र जसले चाहिँ किराँत धर्म सुन्नै मन पराउनु हुन्न तर हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ, उहाँहरूलाई पनि म जानकारी गराउन चाहन्छु कि विश्वभरका मानवहरूको लागि, शान्तिको लागि, मुक्तिको लागि, विश्व शान्ति तथा मानव एकताको लागि, अहिले भर्खरै उहाँले अस्ट्रेलियाको एउटा उदाहरण दिनुभयो, ती सबै जीवजन्तु भन्नाले मानस मानिस मात्रै होइन सबै जीवजन्तु चराचुरुङ्गी होइन चराचर जगतको लागि चाहिँ, विश्व शान्ति तथा मानव एकताको लागि चाहिँ किराँत आङसा मुजोलुङ माङ्गिम भन्नाले केन्द्रीय माङ्गिममा अखण्ड ध्वनि अखण्ड बाती बालिएको हुन्छ भन्नु मतलब कहिले ननिप्ने बत्ती बालिएको छ, कहिले ननिप्ने कहिले ननिप्ने त्यहाँनिर भन्नाले लादुङ सेमीको त्यो ध्वनि पनि बालिएको हुन्छ।
सधैँ चलिरहेको हुन्छ र त्यही ठाउँमा चाहिँ रक्षा गरेर उहाँ बस्नुभएको छ। तपाईँहरू जहाँ रहे पनि तपाईँहरूले हामीलाई जतिसुकै विरोध गरे पनि होइन त्यो सबैको शान्तिको लागि चाहिँ त्यो बत्ती बालिएको छ, त्यो ध्वनि बालिएको छ, त्यो कहिल्यै निप्दैन। त्यो कहिलेकाहीँ गुरुजीले भन्ने गर्नुहुन्छ, सुरु गर्दा त निकै डर लागेको थियो, लगातार बाल्न पो सकिँदैन हो कि तेल पो नपुगेला कि भन्ने के डर लागिरहेको थियो, तर हुँदो रहेछ, मागको शक्ति हो। अहिले सबैजना लागेका छन् र मजाले पलिराखेको छ, चलिरहेको छ। हाम्रो प्रमुख त्यहाँको सेवा सावा अहिले हामीसँग यसरी मजाले गर्वका साथ मागसँग साक्षात्कार गरेको कुराहरू उहाँले सुनाउँदै हुनुहुन्छ यहाँहरूलाई। अब म कार्यक्रमको अन्तिम अन्तिम जाने क्रममा मानबहादुर खपाङ्गीजी अन्त्यमा तपाईँको हजुर केही भन्नु छ? मानबहादुर खपाङ्गीजी मेरो आवाज सुन्दै हुनुहुन्छ? हजुर म तपाईँको सुन्दैछु। अन्त्यमा केही अझै मनमा केही खसखस लागेका कुराहरू होला, किनभने तपाईँ त ताप्लेजुङको त्यो दोखुको गाउँबाट आउनुभएको, माङ्सेबुङको यो त्यतिखेर त माङ्सेबुङ अलिक बनिसकेको थियो, मान्द्रे डाँडाबाट माङ्सेबुङ बनिसकेको थियो। मान्द्रे डाँडा हुँदाखेरि नै आउनु भएको भए त निकै विरक्त चल्थ्यो होला होइन भौगोलिक हजुर हिसाबले, तर मान्द्रे माङ्सेबुङ भइसकेको स्थितिमा माङको पवित्र स्थलमा तपाईँ आउँदाखेरि का धेरै कुराहरू त तपाईँ मनमा उकुस मुकुस साथ होला, तैपनि यो चाहिँ कुरा आज अन्तिममा भनेरै जानु पर्यो भन्ने मनमा केही छ भने कृपया भनिदिनुहोस्। यो हाम्रो अन्तिम हुनेछ, त्यसपछि हामी अन्यतिर जानेछौँ। अब म जस्तै अब एउटा किराँत धर्मको आधिकारिक संस्थाको किराँतचोर नोङ्सी माङ्गेना सेवा समितिको सदस्य भएको हैसियतले अनि साक्षात माङ गुरु गुरुआमाको चाहिँ एउटा चेला साङदाङ नोवरुम साभा भएको हैसियतले अनि संसारकै किराँतहरूको एउटा केन्द्रीय माङ्गिमको प्रमुख भएको हैसियतले म अन्य कुरा भन्दा पनि यही धर्म र को विषयमा म यहाँ सम्पूर्ण दर्शकहरूलाई श्रोताहरूलाई के भन्न चाहन्छु भने जस्तै हामीले आखिरमा यो धर्म भन्ने कुरा धर्ममा हामीले के विश्वास गर्नु पर्दो रहेछ भने प्राकृतिक र प्राचीन धर्महरूमा यो धर्मलाई दर्शन सुरुवात गर्ने भनेको मुइगो मङ्सी माङहरू नै हुनुहुँदो रहेछ। उहाँहरू आएपछि मा पछि पश्चात मात्रै एउटा धर्म र दर्शनको बाटो सुरुवात भएको हुँदो रहेछ। त्यसले किनभने यदि उहाँहरू नआउँदै हुन्थ्यो भने महागुरु फाल्गुनन्द नजन्मिँदा पनि त हुनु पर्थ्यो नि। आखिरमा त्यो उहाँहरू महागुरु फाल्गुनन्द जन्मनुभन्दा अगाडि धर्म के हो, दर्शन के हो, केही आखिर कसैलाई के थाहा थिएन। त्यसले गर्दाखेरि र धर्महरूमा प्राकृतिक र प्राचीन धर्महरूमा चाहिँ यसरी धर्महरूलाई चाहिँ एउटा समय समयमा पुनर्जागरण गर्नको लागि चाहिँ पुनर्जागरण गर्दै समाज सुधार गर्नको लागि चाहिँ मुइगुम अङ्सिमाङ्गुरको जन्म हुने चाहिँ एउटा धर्मको प्राकृतिक नियम नै रहेछ। यो प्राकृतिक नियम हुँदा हुँदै अनि यसरी अब र त्यही नियम अनुसार यसरी धर्म पुनर्जागर गर्न र समाज सुधार गर्न र समाज मुक्ति दिनको लागि मुइगुम अङ्सिमाङ जस्तो व्यक्ति जन्मनु हुँदा हुँदै र उहाँहरू आउँदा चाहिँ एउटा विरोध गर्नु र उहाँहरूको दर्शनमा नलाग्नु चाहिँ एउटा एउटा अत्यन्तै एउटा दुर्भाग्यको कुरा हो एउटा। त्यसले गर्दाखेरि हामीले चाहिँ म के भन्न चाहन्छु भने चाहे जुनसुकै जाति होस् चाहे जुनसुकै समाज होस् धर्म होस् तर यो किराँत धर्मको दर्शन अहिलेको महागुरु फाल्गुनन्द र किन उहाँकै साक्षात अवतार किराँत धर्म गुरु चाहिँ एउटा मानव मुक्तिको लागि चाहिँ साक्षात व्यक्ति आउनु भएको हुनाले उहाँहरूको दर्शनमा चाहिँ हामी सबै मानवहरूले लाग्नुपर्छ, उहाँहरूको सिद्धान्तमा लाग्नुपर्छ, उहाँहरूको उपदेश सुन्नुपर्छ र उहाँहरूको उपदेशमा लागेर सुनेर उहाँहरूको मार्गदर्शनमा लाग्यौँ भने हामी पक्कै पनि हाम्रो भाग्य निर्माण हुने अवसर मिल्छ र समाज मुक्ति हुने अवसर मिल्छ। किनभने उहाँहरू मुक्तिदाता उहाँहरू जस्तो व्यक्ति मुइगुम अङ्सिमाङ जस्तो व्यक्ति धर्म सुधारकर्ता जस्तो पुनरुत्थानकर्ता जस्तो व्यक्ति आएपछि मात्रै उहाँहरूबाट मात्रै समाज चाहिँ मुक्ति सुधार र मुक्ति हुने भएको हुनाले उहाँहरूकै दर्शनमा लाग्नुपर्छ र उहाँहरूको दर्शनमा लागिएन भने चाहिँ एउटा त्यस्तो अवसर गुम्छ। त्यसले गर्दाखेरि हामीले चाहे जेसुकै होस् हामीले चाहिँ जुनसुकै जाति होस् किराँत धर्म गुरुको निर्देशनमा
लाग्नुपर्छ र किराँत धर्म दर्शनमै लाग्नुपर्छ, किनभने एउटा अहिले एउटा युमा साम्यले चाहिँ एउटा खलबल ल्याएको छ। यो युमा साम्यहरूलाई यो चाहिँ एउटा के भने वास्तवमा यो उहाँहरूले मलाई के लाग्छ भने वास्तविक कुरो कुरो फोरेर एउटा कुरोको चुरो चाहिँ पत्ता लाउनु नसकेको जस्तो लाग्छ। किनभने धर्मको प्राकृतिक नियम नै अंशीमाग मैगम अंशीमागहरू जन्मिने नियम भएपछि आखिरमा उहाँहरू फाल्गुन नन्द मात्रै अचानकमा जन्मनु भएको होइन, अब किराँत धर्म गुरु मात्रै अचानकमा जन्मनु भएको होइन, उहाँहरूभन्दा अगाडि सोदुङ्गे लेमहाङ पनि हुनुहुन्थ्यो, कान्दे येहाङ हुनुहुन्थ्यो, सोदुङ्गे लेमहाङ कान्देहाङमा महाबाहाङ श्रीजङ्गा हुनुहुन्थ्यो, र उहाँहरूकै पछिल्लो अवतार उहाँहरू जन्मदा चाहिँ विरोध गर्नु चाहिँ एउटा उहाँहरूले वास्तवमा वास्तविक कुरो नबुझेको जस्तो लाग्छ। किनभने धर्ममा प्राकृतिक नियम चाहिँ मैगमसे जन्मेपछि मात्रै समाज सुधार हुने र मुक्ति हुने एउटा धर्मको नियम भएपछि उहाँहरूलाई उहाँहरूको पछि नलाग्नु भनेको चाहिँ एउटा एउटा अज्ञानता जस्तो लाग्छ। त्यसले गर्दाखेरि म जति पनि उहाँहरूको विरोध गर्नुभन्दा उहाँहरूलाई चाहिँ अब महागुरु फाल्गुनन्दको किराँत धर्मको विरोध गर्दै किराँत धर्म गुरुलाई लाई चाहिँ विरोध गर्नुभन्दा चाहिँ बरु उहाँहरूको पछि जे जस्तो हुन्छ उहाँहरूको पछि लाग्यौँ भने उहाँहरूको दर्शन सम्हाल्यौँ भने उहाँहरूको दर्शन मार्गमा हिँड्यौँ भने चाहिँ हामी सबैले मुक्त हुन्छ। किनभने मुक्तिदाता भन्ने कुरा किनभने मागको रूप आएको व्यक्तिले मात्रै मुक्तिदाता हुँदो रहेछ। र बाइबलले पनि के भनेको छ भने यदि परमेश्वरले तपाईँले परमेश्वर भेट्नु चाहनुहुन्छ, साँच्चै परमेश्वर भेट्नुहुन्छ भने पहिले येशु ख्रिस्टलाई विश्वास गर भन्छ। किनभने येशु ख्रिस्टले विश्वास गरिएन भने परमेश्वर भेटिँदैन भन्छ। तर त्यो यो कुरा अहिले मैले यही माङ्गेमा किराँतसम्म मुजोले माङ्गे बसेर सेवा गर्दै जाँदा गुरुको वचनहरू सेवा खानुहरू सुन्दै जाँदा मैले यहीँबाट यो कुरा अनुभव गरेँ कि किनकि अब सुधारकर्ता भनेको अनि अंशीमाङ भनेको स्वयं तागेर निवा भुमाङ अथवा परमेत्मा परमात्मा परमेश्वरले पठाएको व्यक्ति हुनुहुँदो रहेछ। अब उहाँले पठाएको व्यक्ति विरोध गर्ने बित्तिकै त माथि परमेश्वर रिसाइसकेको हुँदो रहेछ। त्यसले गर्दाखेरि यदि आफूले पाउनु छ साँच्चै हामी मुक्ति हुनु छ, हामी सुधार हुनु छ, हामी साँच्चै धर्ममा लिन भएर माङबाट पाउनै छ भने चाहिँ त्यस्तो उहाँहरू जस्तो व्यक्तिलाई विश्वास गर्नु पर्दो रहेछ। त्यसले गर्दाखेरि म के भन्न चाहिँ मानवता भएर धर्म कर्म गरेर हामीले चाहिँ सेवा भक्ति पाउनु छ भने मागको प्रतिनिधि मागले पठाएको प्रतिनिधिलाई स्वीकार्नु पर्छ, उहाँको दर्शन अँगाल्नु पर्छ भन्न चाहन्छु। र अब यसरी अब उहाँहरूको दर्शनलाई अँगालिएन भने अब जस्तै अब युमा जस्तै युमावादीले के भनेको छ भने तागेर निमा भुमाङ युमामाङ हामी छुट्टै सृष्टिकर्ता हो, हामी उहाँ छँदैछ, किन फाल्गुन नन्दलाई मान्ने, किन सत्याङलाई, किन उनीहरूको कुरा सुन्ने भन्ने कुराहरू छ। र अब त्यो उहाँले एकदम गलत सोच्नु भएको छ। जब महागुरु फाल्गुन नन्दलाई कि त तागेर निमा भुमाङको प्रतिनिधि, तागेर निमा भुमाङको रूप, युमाको रूप होइन भन्ने कुरा कारण सहित उहाँले प्रस्ट्याउनु सक्नुपर्छ, कि त उहाँलाई नत्र उहाँलाई विरोध गर्नु बित्तिकै उहाँ अब तागेर निमा भुमाङ रिसाइसकेको हुनसक्छ। त्यसले गर्दाखेरि उहाँले पठाएको व्यक्तिलाई विरोध गर्नु, उहाँको अपमान गर्नु भनेको चाहिँ स्वयं सृष्टिकर्ता तागेर निमा भुमाङ हाङसामलाई विरोध गर्नु हो। त्यसले गर्दाखेरि उहाँहरूले जे जति युमा अहिलेको युमाहरूले जे जति गल्ती गरेको छ त्यो कुरा एकदम उहाँले स्वीकारेर महागुरु फाल्गुनन्द दर्शनलाई नै अँगाल्नुपर्छ। र अहिले केस पनि लगाइरहेको छ भने महागुरु फाल्गुनन्द त अब जसमुनि पन्थ भनेर जसमुनिको एउटा पुच्छ्रे लाउने काम पनि उहाँले गर्नुभएको छ। र हुनसक्छ म उहाँहरूलाई यो कुरा भन्नेहरूलाई म के प्रस्ट्याउन चाहन्छु भने किराँत धर्मको किराँत धर्मको दर्शन र सभ्यता भनेको कस्तो, उहाँहरूले त्यो कुरा बुझ्न चाहने मान्छेले
खुल्दुली गर्ने मान्छेले माङ्सेबुङ आउनुपर्छ र माङ्सेबुङमा जे अहिले माङ्सेबुङवासीहरूले जे भइरहेको छ यो नै किराँत धर्मको दर्शन र सभ्यताको सुरुवात हो। र अब महागुरु फाल्गु नन्दलाई त लु जसमणिको आरोप लगायो अरे लु ठिकै छ, तर किराँत धर्मगुरु न त महागुरु फाल्गु नन्दसँगै भेट भएको थियो, न त किराँत धर्मगुरु कुनै हिन्दू मठ मन्दिर जानुभएको छ, न हिन्दूको गुरुहरूसँग भेटघाट गर्न दर्शन गर्नु ज्ञान माग्नु जानुभएको छ, न अन्य कुनै धर्मको मठ मन्दिर गुरुहरूसँग भेट दर्शन गर्नु जानुभएको छ, अब उहाँ कहीँ जानुभएको छैन, महागुरु फाल्गु नन्दलाई पनि भेट्नु भएको छैन, तर पनि उहाँ साक्षात माङको अवतार हो, माङको रूप हो, उहाँ महासिद्ध पुरुष हो, उहाँलाई महासिद्ध पुरुष होइन भनेर कसैले यो कुरा नकार्न सक्दैन। अब जस्तै उहाँलाई नकार्ने व्यक्ति भनेको उहाँलाई अनुभव गर्ने व्यक्ति भनेको त्यस्तै सिद्धि शक्ति भएको योगी तपस्वी नै हुनुपर्छ। अब यहाँनिर जाँड खाएर जाँडको भरमा भौतिकवादीहरूले त उहाँलाई महान व्यक्ति माङको अवतार होइन भन्न मिल्दैन, किनभने माङलाई चिन्नको लागि त योगी तपस्वी नै हुनुपर्छ। र धर्मशास्त्रमा पनि के व्याख्या गरेको छ भने हिन्दू शास्त्रमा व्याख्या गरेको कुरा पनि जस्तै मिडिया कनेक्सनले किराँत धर्म गुरु गुरुआमाको विषयमा राजा महाराजा भन्दा माथिका हुन् गुरु भन्ने कुरा भिडियो चाट गरिएकोमा त्यहाँ पुरुषोत्तम उपाध्याय भन्नेले त्यहाँ कमेन्टमा उहाँले के लेख्नु भएको छ भने हिन्दू शास्त्रमा उल्लेख भएको कुरा त्यहाँ उहाँले कोट्याउनु भएको छ, विश्व ईश्वर अजन्म हो तर पनि जन्म हुन्छ, तर त्यस्तो व्यक्तिलाई उहाँको भक्तले मात्रै चिन्छ अरूले चिन्न सक्दैन, त्यो कुरा चाहिँ त्यसरी त्यहाँ व्यक्ति हिन्दू शास्त्रमा व्याख्या गरेको कुरा त्यहाँ उहाँले उकल्नु भएको छ। र यति त्यो यथार्थ कुरा रहेछ कि विश्व ईश्वर भनेको संसारकै सृष्टिकर्ता ईश्वर हो र ऊ अजन्म हुनुपर्ने, किनभने ऊ नै हो सबै कुरा अब सृष्टि, तर ऊ अजन्म हुनुपर्ने तर पनि जन्म हुन्छ, तर त्यसरी जन्म हुँदा चाहिँ उहाँलाई चाहिँ उहाँकै भक्तले मात्रै चिन्छ अरूले चिन्न सक्दैन भन्ने कुरा त्यहाँ व्यक्त गर्नुभएको छ। त्यो मलाई यति खुसी लाग्छ किनभने त्यो कुरा मलाई यति जायज लाग्छ, यति सान्दर्भिक लाग्छ, किनभने मैले यही माङ्सिबुङ बसेर अनुभव गरेको छु। यहाँ गुरु गुरुआमासँग 20 वर्ष बिताउनेले पनि वास्तवमा किराँत धर्म गुरु गुरुआमा को हुन् भन्ने कुरा परिभाषा सही तरिकाले परिभाषा दिनु नजान्नेहरू पनि छन्, सक्दैनन्। र त्यसले गर्दाखेरि त्यो कुराले मलाई के प्रश्न भयो भने किराँत धर्म गुरु गुरुआमा अथवा साक्षात माङलाई चिन्नको लागि माङ भक्त नै हुनुपर्दछ, माङकै योगी तपस्वी नै हुनुपर्दछ। त्यसले गर्दाखेरि त्यस्तो योगी तपस्वीले मात्रै योगी तपस्वीको बारेमा बुझ्छ जान्दछ। त्यसले गर्दाखेरि अब किराँत धर्म गुरुलाई उहाँ साक्षात माङको अवतार होइन, उहाँ महासिद्ध पुरुष होइन भन्न त्यो कसैले बोल सक्नै सक्दैन। यदि सक्छ त उहाँ जस्तै व्यक्ति आउनुपर्छ, उहाँ जस्तै योगी तपस्वी व्यक्तिले उहाँलाई काट्न सक्दैन। अब हामी यहाँ अन्य अब जाँड खाएर मात्ने भौतिकवादीको कुरा गर्नेले त्यो कुरा गर्नै मिल्दैन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने आखिरमा अब महागुरु फाल्गु नन्दलाई लु जसमुनि पन्थको आक्षेप लगाए तापनि किराँत धर्म गुरु गुरुलाई त जसमुनि पन्थको आक्षेप लाउने प्रमाणहरू छैन, अब कुनै हिन्दूको आक्षेप लगाउने प्रमाणहरू पनि छैन। बरु हिन्दूले त उल्टै किराँत धर्म गुरुको टाउको मोल 3 लाख पो मोलेको थियो उल्टै बरु। त्यसले गर्दाखेरि अब यदि हिन्दूको बाटो हिन्दूतिर लगाउने भए हिन्दू राज्यले चाहिँ गुरुको टाउको 3 लाख मोल्ने थिएन। त्यसले गर्दाखेरि यहाँ म यही कुरा म के प्रस्ट्याउन सम्पूर्ण दर्शकहरूलाई प्रस्ट्याउन चाहन्छु भने किराँत धर्म गुरु महागुरु फाल्गु नन्दलाई अब मान्छेले नबुझेर जसमणि पन्थको आक्षेप लगाए तापनि साक्षात प्रमाण उदाहरण चाहिँ अब किराँत धर्म गुरुकुरामा हुनुहुन्छ, अनि किराँत धर्मको दर्शन सभ्यता माङ्सेबुङवासीले लागू गर्दै ल्याइँदैछ जो सक्दो, र उदाहरण चाहिँ
सत्याङमा भन्ने अथवा ए सत किराँत सत्याङलाई चाहिँ जसमुनि भन्ने, हिन्दूको सिको भन्ने, जसमुनिको सिको भन्नेहरूले चाहिँ म के आग्रह गर्न चाहन्छु भने माङ्सिबुङ आएर माङ्सिबुङको उदाहरण हेरिदिनु पर्यो, यहाँको समाजलाई यहाँको वातावरणलाई मूल्याङ्कन गरिदिनु पर्यो, यहाँको साँच्चै यसो जनै लगाएर जनै मन्त्र जनै लगाएर जनै मन्त्र गर्छन् कि हिन्दू संस्कृत मन्त्र पो वाचन गर्छन् कि होइन, किराँत हुन्दुम पाचन गर्छन् त्यो पनि उहाँहरूले बुझिदिनु पर्छ भन्न चाहन्छु। त्यसै अब नबुझिकन एउटा कुनामा बसेर आरोप लगाउनु भन्दा बरु यथार्थ कुरा बुझेर चाहिँ यथार्थ कुरा चाहिँ प्रष्ट हुनु चाहिँ राम्रो कुरा हो, यो कुरा पनि म भन्न चाहन्छु। र आइन्दा सम्पूर्ण किराँत धर्म विरोधी अथवा किराँत धर्म गुरुग्रामालाई किराँत धर्मलाई हिन्दूको आक्षेप लगाउनेहरूलाई म यही आग्रह गर्न चाहन्छु। र र जस्तै अब महागुरु फाल्गुनन्दलाई मात्रै मान्ने अनि किराँत धर्म गुरुलाई नमान्नेहरू पनि छ, यो यहाँहरूलाई पनि म के प्रश्न गर्न, मैले हुन चाहिँ म मेरो घमण्ड गरेको होइन उहाँहरूलाई, यो कुरा त मैले यहाँ नभन्दा हुन्थ्यो होला, तर पनि मैले मेरो मलाई लागेको जिज्ञासाको कुरा चाहिँ यथार्थ बाटोमा लाग्नुपर्छ, बाटो भुलेर अन्जानमा अथवा अन्जानमा हुन्छ कि अथवा नबुझेर हुन्छ, कुबाटोमा लाग्नुभन्दा चाहिँ बुझेर सही बाटोमा लाग्दा चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले मात्रै मैले यो भन्न खोजेको, मैले उहाँहरूलाई राम्रो दृष्टिकोणले भन्न खोजेको चाहिँ होइन, किनभने महागुरुलाई चाहिँ मान्नु अब उहाँकै साक्षात अवतार किराँत धर्म गुरुलाई नमान्नु पनि यो मलाई कताकति अलिकति काउकुती लागेर अलिकति कस्तो खल्लो लागेर आउँछ, र मैले यो कुरा कोट्याउन चाहेको। र अब यदि कि त किराँत धर्मगुरु महागुरुको साक्षात अवतार होइन भन्ने कुरा सप्रमाण पेश गर्न सक्नु पर्यो, कि त नत्र भए त महागुरुको साक्षात अवतार हो भने त मान्नु पर्यो नि त। अब होइन भनेर किराँत धर्मगुरु चाहिँ महागुरुको फाल्गुनन्दको अवतार होइन भनेर प्रमाण पेस्नु पनि नसक्नु अनि मान्नु पनि नमान्नु त त्यो त एउटा के भने मान्छेलाई सोझा साझा भक्तजनहरूलाई कुबाटोमा हिँडाउने माध्यम मात्रै भयो, कि त वास्तवमै अब यथार्थ यति यति कारणले चाहिँ अब किराँत धर्म गुरु चाहिँ महागुरुको अवतार होइन, साक्षात पूर्ण अवतार होइन है भन्ने कुरा प्रमाण पेश गर्नु सक्नु पर्यो, यो तथ्यहरू आधारहरू प्रमाणहरू निकाल्नु सक्नु पर्यो, होइन भने त मान्नु पर्यो नि त। अब यदि साँच्चै अब किराँत धर्म गुरु चाहिँ महागुरुको अवतार हो भने अब त महा किराँत धर्म गुरुले नै मान्नु पर्ने हुन्छ, अब उहाँलाई मानिएन र किराँत धर्म गुरुको दर्शनलाई चाहिँ मानिएन, उहाँलाई चाहिँ विरोध गरियो भने त त्यो त के हुन्छ भने ठुलो मूल बाटो रोडलाई छोडेर चाहिँ भिरतिरको गोरेटोतिर जाने माध्यम हुन्छ, त्यसले गर्दाखेरि सोझा साधा हामी भक्तजन मानवहरू किनभने कतिपय अब मान्छेहरूले धर्म भनेको के बुझेको हुँदैन, माग ईश्वर भनेको के हो बुझेको हुँदैन, किन धर्म मान्नुपर्छ त्यो कुरा पनि बुझेको हुँदैन, मान्दा के फाइदा हुन्छ त्यो पनि बुझेको हुँदैन, नमान्दा के फाइदा हुन्छ त्यो कुरा पनि बुझेको हुँदैन। अब लु यसरी धर्म यो धर्म मान्नुपर्छ है, यसरी यो धर्म मान्दा राम्रो हुन्छ भनेकै भरमा मात्रै 75% मान्छेहरू चाहिँ पछि लागेका हुन्छन्, त्यसले गर्दाखेरि त्यो 75% व्यक्तिले चाहिँ सही ट्र्याकमा हिँडिदिएन भने त के हुन्छ भने त्यो 75% मान्छेहरू चाहिँ कुबाटोमा हिँड्ने काम हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने हामीले आफ्नो स्वार्थमा भन्दा पनि यथार्थ माग चाहिँ को हुन्, यथार्थ व्यक्ति को हुन्, को चाहिँ व्यक्ति कसको दर्शनमा चाहिँ लाग्दा चाहिँ यो चाहिँ यथार्थ हुन्छ, सत्यता हुन्छ, सत्यता हो, त्यो कुरालाई चाहिँ अध्ययन गर्नुपर्छ भन्नेसम्म मात्रै मेरो हो र जिज्ञासा हो। र किनकि किन धर्म गुरुलाई त अब किनभने जोगमाया तुम्बापोबाट पनि प्रष्ट हुन्छ, किनभने जोगमाया तुम्बापो त अब स्वयं महागुरुको चेला, उहाँ अब योग दृष्टि देख्ने व्यक्ति, उहाँ चाहिँ एउटा अलिकति धेरै सक्षम भएको व्यक्ति नै महागुरुले नै उहाँलाई चाहिँ ब्यागहरू लगाएर लगाएको हुनाले, र अब स्वयं अब गुरुको चाहिँ बोजु जोगमाया भएको हुनाले, जोगमाया चाहिँ एकदम अब योगी तपसी भएको हुनाले उहाँले चाहिँ किराँत धर्म गुरु महागुरुको अवतार हुन् भन्ने कुरा गर्वैदेखि उहाँले अब
थाहा पाउनु चिन्नु सक्नु भएको हुनाले र र र किरा धर्म गुरुको लक्षणहरू चाहिँ अब जोगमाया तुम्बापोले चाहिँ उहाँको अनुभवको अनुसन्धानहरू चाहिँ एकदम सत्य तथ्य उहाँले जोगमायाले केलाइदिनु भएको हुनाले पनि किरा धर्म गुरु चाहिँ साक्षात महागुरुको फाल्गुन नन्दको अवतार हुन् भन्ने कुरा प्रमाण लाग्छ। अब यदि प्रमाण हुँदा हुँदै अब महागुरुको साक्षात अवतारलाई चाहिँ छोडेर उहाँको कुरा साक्षात अवतारलाई चाहिँ नमान्नु भनेको चाहिँ एउटा कस्तो भने एउटा हिँड्दा हिँड्दै बिचमा गाडी जाँदा जाँदै ड्राइभर चाहिँ निस्किएर गएपछि त्यो गाडीलाई रुँगिरहेको अवस्था अथवा एउटा मूल बाटोमा हिँड्दा हिँड्दै एउटा भिरतिर गोरेटोतिर जाने अवस्था जस्तो देखिन्छ त्यस्तो अवस्थामा पुगेर चाहिँ अब 75% त्यो अबुझ अज्ञान भक्तजनहरूलाई चाहिँ कुबाटोमा लगाउनु हामी नेतृत्व गर्नेहरूको चाहिँ एउटा दायित्व होइन भन्ने हिसाबले मैले यो कुरा व्यक्त गर्न चाहेको। यसमा नराम्रो सोच गरेर नराम्रो भन्न खोजेको चाहिँ होइन, म क्षमा सम्पूर्ण माफ गर्न चाहन्छु, क्षमा चाहन्छु र म यही भन्न चाहन्छु किनकि हामीले किरा धर्म मान्नुको उद्देश्य र किरा धर्म मान्नुको उद्देश्य वास्तवमा के हो त भन्दाखेरि किनभने उहाँहरू चाहिँ मुक्तिदाता आउनु भएको हुनाले त्यहाँ मुक्ति हुनुपर्छ, मुक्ति पाउनुपर्छ भन्ने हो। अब उहाँहरू व्यक्तिलाई नै मानेन भने त मुक्ति पाइने कुरा भएन किनकि त्यसले गर्दा पनि म एउटा किरा दाङसा मुजुलु माङिमको सेवा सेवा भएको हैसियतले मैले अघि पनि मेरो उहरू त बताएँ र मेरो तर्फबाट चाहिँ सम्पूर्ण मानवहरू लाई चाहिँ जुनसुकै जाति भए तापनि सम्पूर्ण मानवहरूले र एउटा मानव मुक्तिकै लागि आउनुभएको महागुरु फाल्गु नन्दको साक्षात अवतार किरा धर्मगुरु हुनुभएको हुनाले उहाँको दर्शन, उहाँको उपदेश, उहाँको मार्गलाई चाहिँ हामीले अँगाल्नु पर्छ भन्न चाहन्छु। धन्यवाद छ मनबहादुर खपाङ्गेजी। सर्वप्रथम त म बारम्बार भन्ने गर्छु कि यो हाम्रो भर्चुअली कनेक्टिङ किराँत यो आयोजक कुनै पनि सम्प्रदाय, धार्मिक सम्प्रदाय, जातीय सम्प्रदाय, वर्गीय कुनै पनि सम्प्रदायप्रति आग्रह पूर्वाग्रह राख्दैन, सबैप्रति हामी सम्मान गर्छौँ, आदर गर्छौँ। र यो हाम्रो कुराकानीकै क्रममा यदि कुनै समूहलाई, वर्ग विशेषलाई अप्ठ्यारो परेको छ भने, हाम्रा कुराले असर परेको छ भने हामी पनि यो आयोजक संस्था पनि माफ माग्न चाहन्छ। कृपया त्यसलाई अन्यथा नसोचिदिनु होला, अन्यथा नलिदिनु होला भन्ने म भन्न चाहन्छु। उहाँ हाम्रो मानबहादुर खपाङ्गीजी केन्द्रीय किराँत माङ्गिमको प्रमुख हो, त्यस त्यो अर्थमा उहाँलाई लाग्दो लाग्छ कि सबैजना भक्तहरू अथवा भन्नु सबै मानव जगत सबै एउटै खालको भएको देख्न चाहनुहुन्छ उहाँ, होइन, समान खालको देख्न चाहनुहुन्छ। उहाँले त्यहाँभित्र कुनै किसिमको अन्याय देख्न चाहनुहुन्न, धार्मिक अन्यायहरू देख्न चाहनुहुन्छ। त्यो अर्थमा उहाँले केही कुराहरू, तिता मिठा कुराहरू पोख्नुभयो, तर वास्तविक त वास्तविकै थिए कि थिएनन् त्यो कुराहरू त अब होइन अध्ययन अनुसन्धानले केलाउँदै जाला। तथापि यो विषयमा पनि हामी कुनै दिन निकै ठुलै कार्यक्रमहरू हामी आयोजना गर्छौँ, त्यो हाम्रो उद्देश्यमा छ। तर अहिलेलाई चाहिँ हामीले अघि नै पनि भनेको थियौँ, हामीले निधार खुम्चाउने खालको कार्यक्रम गरेका छैनौँ, भन्नुको मतलब निकै चिन्तन गर्ने खालको कार्यक्रम गरेका छैनौँ। तथापि महागुरु फाल्गुनन्दले भन्नुभयो जस्तै अब भाग्यरूपी चर्खा के भाग्यरूपी चर्खा घुम्दै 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 आइराखेको छ, यो सही समय हो, पक्रिनुपर्छ, पक्रिनु जान्यौँ भने वर्तन गुरुले भन्नुभयो जस्तै यसलाई थप्दै जानुभएको छ नि उहाँले, पक्रिन जान्यौँ भने हाम्रो निधारमा घाम लाग्छ, पक्रिन जानेनौँ भने घुच्चुकमा घाम लाग्छ है, त्यसपछि चाहिँ खतम भइन्छ हाम्रो कहिले कहिले पनि उभो लाग्दैनौँ हामी भन्ने तरिकाको जुन शिवाखा हुन्छ, वर्तमान गुरुले बारम्बार प्रवचनमा भन्दै आउनु भएको छ, हाम्रो खपाङ्गीजीको पनि ठ्याक्कै त्यही आशय थियो, त्यो आशयलाई अन्यथा लिनु हुने छैन भन्ने म यहाँलाई भन्दै यो अन्तिम कुरा थियो। हाम्रो खपाङ्गीजीले अघि अस्ट्रेलियाको पनि कुराहरू गरिराख्नु भएको थियो, अस्ट्रेलियावासीहरूले हेरिराख्नु भएको छ है खपाङ्गीजी, अहिले यहीँ हामीसँग पनि जुम भर्चुअलमा पनि अस्ट्रेलियाको अध्यक्ष स्वयं हुनुहुन्छ, अस्ट्रेलियावासीहरूले हेरिराख्नु भएको छ, तपाईँले भन्नुभएको कुराले मनन गरिराख्नु भएको छ। त्यो मात्रै होइन, भोलि हाम्रो अस्ट्रेलियावासीहरूसँग कार्यक्रम पनि छ र म धेरै यो कुरा गर्दिनँ किनभने समय त्यसै पनि निकै गइसक्यो, मैले एक घन्टाभित्र सक्छु भनेको थिएँ, 1 घन्टा 10-15 मिनट गइसक्यो क्यारे अहिले। म अब अन्त्यमा
फेसबुक पेजमा हाम्रो लाइभ भइरहेको कनेक्ट किराँत किराँतको फेसबुक पेजमा कुनै त्यस्ता प्रतिक्रियाहरू छैनन् जसको उत्तर दिनु परियोस्। त्यसले गर्दाखेरि सदा झैँ हाम्रो श्रोताहरू दर्शकहरू होइन एकदमै धार्मिक हुनुहुन्छ होइन, र त्यो अर्थमा चाहिँ उहाँहरूले शुभकामनाका सन्देशहरू मात्रै त्यहाँ पोख्नु भएको छ। उहाँहरूलाई धन्यवाद छ, उहाँहरूले हेरिदिनु भयो, सुनिदिनु भयो, विश्वभरका किराँत धर्मावलम्बीहरू भक्तजनहरू जसले चाहिँ फेसबुक हाम्रो कनेक्ट किराँत मार्फत र त्यो अन्तर्गत विभिन्न अहिले मैले हेर्दा 77 सेयर भएको रहेछ। उहाँ सेयरिङ सेयर गर्ने सम्पूर्णलाई धन्यवाद दिँदै म यो भर्चुअल यो हाम्रो भिडियो कन्फरेन्सिङमा जोडिनुभएका विभिन्न देशका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई केही लागेको छ भने हाम्रो मानबहादुर खपाङ्गीजी आजको हाम्रो प्रमुख व्यक्तित्व हुनुहुन्छ, उहाँसँग तपाईँहरूको केही कुरा छ होइन, केही सोध्नु छ, केही भन्नु छ, केही कौतूहलता छ, केही जिज्ञासा छ भने कृपया हात उठाउनु होला, हामी संक्षिप्तमा राखौँ। ए ल, दिलबहादुर योङ्याङ, म पहिला दिलबहादुर योङ्याङकोमा जान्छु। हाम्रो योङ्याङ बन्धुहरूले त लगातार हात उठाउनु भयो, राजेन्द्र योङ्याङ, त्यसपछि म राजेन्द्र योङ्याङजीकोमा जान्छु। दिलबहादुर योङ्याङजी, तपाईँ अबुधाबीबाट, हाम्रो मानबहादुर खपाङ्गीजी सुन्नुहोस् है, उहाँ चाहिँ दिलबहादुर योङ्याङ अब बोल्दै हुनुहुन्छ, उहाँ चाहिँ संयुक्त अरब इमिरेट्सको अबुधाबीबाट तपाईँलाई केही कुरा भन्न खोज्दै हुनुहुन्छ, उहाँको कुरा सुन्नुहोस् है त। ल दिलबहादुरजी कृपया। सञ्चालक नवीन शर्मा सेवारो अनि मानबहादुर खपाङ्गी साङ्दागेन अरुण छापा, तपाईँलाई पनि म यो हात जोडे, यो हात चाहिँ म गुरुलाई जोड्छु, अनि आदरणीय व्यक्तित्वहरूलाई जोड्ने क्रममा तपाईँ सम्पूर्णलाई दर्शकहरूलाई जोडेको छु। तपाईँले आफ्नो जुन भोगाईका कुराहरूमा धेरै कुरा त बताइसक्नु भयो। अब 55 सालभन्दा अगाडि चाहिँ हिन्दू दर्शन अनुसार पनि लागेँ, त्यसपछि फेरि बौद्ध दर्शनमा सङ्गठनले मलाई प्रवेश गरायो, त्यसमा पनि करिब करिब तपाईँको 5 वर्ष यात्रा देखिन्छ। यसमा हिन्दू दर्शनमा तपाईँ हुँदा त्यहाँ सबै कर्मकाण्ड थियो, तर तपाईँको भनेअनुसार त्यहाँ गुरु थिएन। त्यसै गरी बुद्ध दर्शनमा पनि डुल्नु भयो 5 वर्ष जति, त्यहाँ पनि तपाईँले एक्सर्साइज गर्नुभयो, तर त्यहाँ पनि एउटा गुरु चाहिँ पाउनु भएन, त्यहाँ दर्शन पाउनु थियो। अब हिन्दू धर्म पनि एउटा चाहिँ दर्शन थियो तर गुरु थिएन भन्ने बुझेँ मैले चाहिँ। त यसै प्रसङ्गमा अब तपाईँ अन्तिममा थाल बजाउने ढ्याङ्ग्रो बजाउने गुरुहरू भन्छन्, तर उहाँहरूलाई पनि ल्याएर तपाईँले आफ्नो धर्म कर्म अगाल्ने अथवा आफ्नो उपकार गर्ने मेलोहरू गर्नुभएछ। अनि यो माता भन्छ नि, अब माता भन्छ, माता उत्रिने माताहरूलाई पनि ल्याएर पनि अध्ययन गर्नुभयो र आफ्नो उपकार पनि गर्नुभयो, तै पनि तपाईँलाई चित्त बुझेन। अनि अन्तिममा चाहिँ तपाईँको जुन मनको घिटघिटो चाहिँ किरा धर्म शब्दी गुरुहरू मार्फत चाहिँ क्लिक भएको जस्तो बुझिन्छ। त अन्तमा तपाईँको सारमसँग बुझ्दाखेरि तपाईँलाई गुरु भएको अनि दर्शन भएको चाहिँ अन्तिम गन्तव्य चाहिँ किरा धर्म माङ्सिबुङ गएर चाहिँ आफू त्यहाँ एडजस्ट हुनुभएको देखिन्छ। अब तपाईँ यस क्रममा तपाईँ योभन्दा अगाडि येवा फेदाङ्गे जस्तो तपाईँ अलिअलि काम्नु पनि हुन्छ कि, या त तपाईँ सामान्य भाषा भन्दा चाहिँ अन्धामूर्ख भन्छ नि, केही नजान्ने त्यस्तो हुनुहुन्थ्यो कि कस्तो हो? अनि तपाईँ जस्तो हुनलाई चाहिँ कामेर मात्रै जानुपर्छ कि, या त म जस्तै अन्धामूर्ख पनि सब सेवा सेवा अथवा शब्दी गुरुको स्टेजमा पुग्न सकिँदो रहेछ? यो कुरा यसो प्रश्न पारिदिनुहोस् न, यति नै भने मैले, धन्यवाद। मानबहादुर खपाङ्गीजी सुन्नुभयो, उहाँको म खासै त्यस्तो ढ्याङ्ग्रो बजाउने जोखाना हेर्ने त्यस्तो त मलाई केही आउँदैन। मेरो दाजु चाहिँ हुनुहुन्थ्यो, मेरो आफ्नै दाजु पनि धामी उत्रेको थियो, अनि मेरो अघिल्लो पट्टिको दाजुहरू चाहिँ एकदम ठुलो झाँक्री हुँ भन्ने झाँक्रीहरू हुनुहुन्थ्यो। उहाँहरूबाट चाहिँ अब उहाँहरूको क्रियाकलाप र उहाँहरूको हरेक किसिमको एउटा क्रियाकलापले गर्दा नै म अलिक चाहिँ त्यो ढ्याङ्ग्रो ठोक्ने क्रम चाहिँ संस्कार चाहिँ मलाई अलिक वाक्क लाग्दै आइराखेको थियो। र म चाहिँ मलाई चाहिँ त्यस्तो ढ्याङ्ग्रो ठोक्ने जोखाना हेर्ने त्यस्तो म चाहिँ केही जान्दिनँ। तर वास्तवमा यो म के भन्न चाहन्छु भने,
अब यहाँ पनि ढ्याङ्ग्रो भन्ने बित्तिकै एउटा युमा दर्शनकै कुरा आउँछ। म यहीँबाट म के भन्न चाहन्छु भने किराँत धर्म दर्शनले जस्तो सुकै व्यक्तिलाई पनि साङदाङ सावक बनाउन सक्छ। जाँड खाएर मातेर हिँड्नेलाई पनि, मान्छे कुटेर जाँड खाएर मातेर रोडमा सुत्ने गल्लीमा सुत्नेहरूलाई पनि योगी तपस्वी बनाउन सक्छ। बनाएका छन्, हामीहरू देखेका छौँ। जाँड खाएर मान्छे मात्रै कुटेर जे मान्छेले गन्ती नगर्ने मान्छेहरू जाँड खान छोडेर सभ्य व्यवहार गरेर नेतृत्व गर्ने भएका छन् त्यो हामीले भोगेका देखेका छौँ। त्यसले गर्दाखेरि म के भन्छु भने धर्मको दर्शन भन्ने कुरा चाहिँ अंशीमाङको दर्शन मात्रै हो। त्यसैले नै अंशीमाङको दर्शनलाई अँगाल्नु पर्छ र यदि अँगालिएन भने चाहिँ एउटा धामी झाँक्री एउटा पहिलाको संस्कार जस्तोले चाहिँ के गर्छ भने हुन चाहिँ धामी झाँक्रीको मुन्धुम पनि उहाँहरूको मुन्धुम त हो, साक्षात हो, किनभने त्यो पनि एउटा संस्कार हो। तर त्यो चाहिँ एउटा केवल एक खालको संस्कार मात्रै हो, एउटा आत्मरक्षा गर्ने संस्कार चाहिँ हो। आत्मरक्षा गर्छ, एउटा तन्त्र मन्त्रहरू फुकाउने, सिद्धान्तहरू भगाउने, यता त्यता गर्ने चाहिँ गर्छ। त्यो कुरालाई मान्नुपर्छ। हामीले किराँत धर्म भन्दैमा, अब किराँत सत्याङ्ग लिखित दर्शन भन्दैमा अब धामी झाँक्रीहरूलाई पखाल्ने चाहिँदै चाहिँदैन, उहाँहरूलाई अपमान गर्ने, घृणाई गर्ने, बहिष्कारै गर्ने चाहिँ होइन। किनकि उहाँहरूलाई उहाँहरू पनि सुधारिनुपर्छ। उहाँहरूले पनि काटमारहरू गर्नु हुँदैन, फुलफर्देलो गर्नुपर्छ, अनि उहाँहरूले हत्या हिंसा गर्नु हुँदैन, र त्यो संस्कार पनि हामीले थाम्नै पर्छ। तर के भने कर्मकाण्ड गर्दाखेरि एकदम अथवा जुनसुकै कर्मकाण्ड गर्दाखेरि महागुरुको उपदेश अनुसार अथवा किराँत धर्म गुरु गुरुमा उपदेश अनुसारको मन्धुम चाहिँ प्रयोग गरिनुपर्छ भन्ने हो। र यसरी गइयो भने चाहिँ सबै मानव मुक्ति हुन्छ, मानव एकता भइन्छ। र जसरी युमा युमा हाम्रो अब युमा धर्म संस्कार धामी झाँक्री नै आउने मन्धुम नै एउटा परम मन्धुम हो भन्ने छ। तर त्यो त्यो मुन्धुम संस्कारले मानव एकता गराउन सक्दैन। त्यो मुन्धुम संस्कार कुनै पनि व्यक्तिलाई चाहिँ एउटा सहित सक्दैन, व्यक्तिलाई चाहिँ एउटा मानवता बनाउन सक्दैन। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा संस्कार मानवलाई मानवमुखी संस्कार भए तापनि त्यो चाहिँ एउटा संस्कार मात्रै हो। त्यो संस्कार मात्रै मानव मुक्ति हुँदैन, मानव एकता हुँदैन। मानव एकता हुनु, सुधार हुनु, मुक्ति हुनको लागि चाहिँ अंशीमाङको दर्शन नै अँगाल्नु पर्छ, अंशीमाङ दर्शन नै लाग्नुपर्छ भन्नु। किनभने म त्यस किन उहाँले म त्यस्तो धामी ज्योति धामी झाँक्री होइन, पोखरा गर्ने होइन, तर पनि म एउटा साङदाङ र म मात्रै होइन, म जस्तो कैयौँ व्यक्तिहरू जहाँ मैले पनि जहाँ काटेर मान्छे कुटिने व्यक्तिहरू एउटा महान किराँत धर्मको महान संस्थाका आधिकारिक व्यक्ति बन्नु भएको छ। उहाँ योगी तपस्वी ब्रह्माचार्य जस्तो बन्नु भएको छ, बनेका छन्। त्यसले गर्दाखेरि धर्म दर्शनले चाहिँ प्रत्येक व्यक्तिलाई लाई चाहिँ पर व्यक्ति व्यक्तिलाई चाहिँ मुन्धुमहरू दिन सक्छ, अनि ज्ञान दर्शन दिन सक्छ, योगी तपस्वी बनाउन सक्छ। जुन सुकै ठाउँमा गएर आफ्नो धर्महरू धर्म कर्म गरेर बाँच्न सिकाउँछ, सक्छ, बाँच्न सक्छ। तर युमा साम्यको धर्म दर्शनले सक्दैन, किनभने अहिले अब अमेरिका गएर बस्यो भने त्यहाँ एउटा कर्म संस्कार गर्नु पर्यो भने चाहियो, फेदाङमा चाहिए छैन भने अब आफैले फेदाङमाले युमा साम्यको दर्शनले त जस्तै एउटा पर व्यक्तिलाई मुन्धुमहरू दिएको हुँदैन। मुन्धुमहरू दर्शन ठिक नदिएपछि त अब टाढा गएर गर्नु कहाँको धाम खोजेर ल्याउने, केही समस्याले पनि किराँत यात्रु जातिहरू सहीमा गएका छन्। समस्या जानुको कारण त्यही नै हो। त्यसले गर्दाखेरि किराँत धर्मको दर्शनले चाहिँ यसरी व्यक्तिलाई चाहिँ जुन सुकै व्यक्तिलाई चाहिँ यसरी महान बनाउन पनि सक्छ, साङदायन गर्नु सभा बनाउन सक्छ, ऋषि तपस्वी योगी तपस्वी बनाउन सक्छ। र यसरी हामी किराँत धर्मको दर्शन महागुरु फाल्गुनन्द किराँत अँगाल्नु पर्छ भन्न चाहन्छु। धन्यवाद छ, अलिक संक्षिप्त उत्तर दिइदिनु होला। अनि यस्तै गरी अब हाम्रो राजेन्द्र योङयाङजीले प्रश्न गर्न खोज्दै हुनुहुन्छ। राजेन्द्र योङयाङ उहाँ इलामबाट हुनुहुन्छ, इलाम होइन,
इलाम राजा हुनुहुन्छ, उहाँले केही कुरा राख्न खोज्नुहुन्छ भनेर जी राजेन्द्र योङयाङ जीको आवाज है त। हजुर हजुर, सेवाहरू। म राजेन्द्र योङ, मेरो ठेगाना देउमै नगरपालिका 4 नम्बर मङ्गलबारे बजार नजिकै पर्छ। म पेसामा शिक्षण पेसामा आबद्ध छु एउटा आधारभूत विद्यालयमा। अनि यो किराँत धर्म, यो अहिलेको COVID-19 को दोस्रो भेरिएन्टको सङ्क्रमण बढिरहेको यो अवस्थामा यो हाम्रो किराँत धर्मावलम्बी मित्रहरूले यो बेलामा चाहिँ यो किराँत धर्म सम्बन्धी चाहिँ कुनै पनि एउटा समय सान्दर्भिक कुराहरू र अहिलेको परिप्रेक्ष्यमा अति आवश्यक एउटा प्रोग्राम एउटा बसी ब्याल भन्ने सञ्चालन गर्नुभएको कुरा मैले हिजो जानकारी पाएँ र म पनि यसरी यहाँ चाहिँ एउटा जोडिन पुगेँ र बेलुकाको कार्यक्रममा मैले त्यसरी पूर्ण रूपमा मेरो एउटा प्राविधिक एउटा उसले गर्दाखेरि म पुरै रूपमा म सहभागी बन्न सकिनँ र आज 15 श्रृङ्खलाको बेलामा चाहिँ म यसरी उपस्थित हुन पाएको छु र यो मलाई अत्यन्त यो एउटा प्रभावकारी एउटा कार्यक्रम जस्तो लागेको छ र वर्तमान सन्दर्भमा र 2078 को यो जनगणनाको बेलामा हुन त यो समयले अलिकति पर्तिर सार्दै लैजाला अथवा यो प्रतिकूल हुँदैछ होला। अब यसको बेलामा चाहिँ यसरी चाहिँ यो एउटा अहिलेको अन्यलता र दुविधाजनक मान्छेहरूमा हाम्रै जातिहरूमध्येमा चाहिँ धर्मावलम्बीहरूको विशेषमा चाहिँ यो भइरहेको अवस्थामा चाहिँ मलाई अत्यन्त यो उपयुक्त एउटा कार्यक्रम जस्तो लागेको छ। यसमा धेरै विज्ञहरू तकहरू हाम्रो सङ्ग्रामी वरुण साभा, जो मानबहादुर खपाङ्गी मगर, उहाँले गर्यो यस्तो एउटा गम्भीर एउटा अध्ययन साथ गर्नुभएको रहेछ। म उहाँलाई मेरो हृदयदेखि नमन। त्यत्तिकै अब हाम्रो किराँत धर्मगुरु गुरुमाताप्रति पनि म सभक्ति म यहाँबाट म एउटा आत्माबाट चलाउन चाहन्छु र जो यसरी कार्यक्रममा यसरी अहिलेको उसमा चाहिँ प्रविधिले गर्दाखेरि विश्व साँगुरिएको बेलामा यस्तो एउटा प्रतिकूलताको समयको बावजुद पनि यस्तो खालको कार्यक्रमहरू सञ्चालन गर्नुभएकोमा म आयोजक कार्यक्रमहरूलाई झाइजुकीबाट रामकुमार सिंह थेबीजी अनि त्यहाँदेखि नवीन लिङ्गन उहाँहरूलाई म पनि यहाँबाट हृदयदेखि नै म उहाँलाई आभार व्यक्त गर्दछु र यसमा धेरैवटा कुराहरू छन्। अब यो किराँत धर्म सम्बन्धी हामीले पनि यस्तो खालको कुनै कुराहरूमा हामी यो किराँत धर्मलाई धर्म नै हो, हाम्रो धर्म मौलिक धर्म यो हो, हाम्रो सही बाटो यो हो भन्न कतिपय खोज्दा खोज्दै पनि तत्कालीन समयको बेलामा पनि निकै कठिन थियो भने जो जो उहाँहरू यो किराँत हाम्रो धर्मलाई यो अवस्थामा पुर्याउनु हुने आदरणीय महानुभावहरू त यसको लागि ठुलै यसको लागि एउटा जिम्मेवारी एउटा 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 श्रेयदारहरू तपाईँहरू हुनुहुन्छ र अहिले जसरी चाहिँ उहाँ एउटा मानबहादुर खपाङ्गी मगरले यस्तो राम्रो तरिकाले चाहिँ गम्भीर अध्ययन साथ चाहिँ अध्योपान्त यो हाम्रो दर्शन धर्मलाई पनि यति धेरै गरेर गर्नुभएर उहाँ पुरै यो धर्मप्रति लिन भएर चाहिँ यसरी लाग्नु भएकोमा मैले उहाँलाई मैले हाम्रो जुन एउटा जातीय राई लिम्बू याखा देवान सुनवार जति अहिले छौँ उहाँहरूभन्दा पनि अहिले धेरै जसो मगर जातिमा त हामी त बुद्धिस्ट हौँ भन्ने नै धेरै जस्तो पाइन्छ, म त्यसरी पाएको छु र उहाँले चाहिँ यसरी किराँत धर्म सम्बन्धी चाहिँ उहाँले चाहिँ अध्योपान्त अध्ययन गर्नुभएको रहेछ। यो अत्यन्त खुसी र गर्वको कुरा हो, यो अत्यन्त एउटा एउटा प्रेरणाको स्रोत पनि उहाँ हुनुहुँदो रहेछ, यो अति खुसी लागेको छ। र यही सम्बन्धमा मलाई लागेको जिज्ञासामा चाहिँ अब यसलाई संक्षेपमा भन्नुपर्दाखेरि हामीले यो एउटा धर्मलाई धर्मको धर्मको हिसाबले जाँदाखेरि यो धेरैवटा कुराहरू छन्। अब यहाँ जो जतिले अलिकति अहिले युवा साम्य भनेर चाहिँ धेरै वकालत गर्दै हुनुहुन्छ उहाँहरू धेरै कमी मात्र उहाँहरूको ज्ञान छ, उहाँहरू सम्बन्धी बिल्कुलै एउटा ऊ लागेको छ र त्यति धेरै होइन, उहाँहरू एउटा अदकल छ एउटा दिमागले मात्रै उहाँहरूले वकालत गर्नुभएको जस्तो छ र कुनै कुनै अलिकति विज्ञ साथीहरू पनि बौद्धिक हिसाबले सर्टिफिकेटको हिसाबले माथि हुनुहुन्छ र उहाँले पनि अब यस्तो तरिकाले चाहिँ अब युमा साम्य भनेर भन्नुहुन्छ उहाँहरूको त्यो एउटा आधार र दर्शन त्यसरी देखिँदैन। अब हामीले त त्यति धेरै गम्भीर हिसाबले त अध्ययन त गरेका छैनौँ र उहाँहरूमा पनि त्यस्तो छैन जस्तो लाग्छ र उहाँले अल्मलिरहनु भएको छ र अल्मलिरहनु भएको छ र त्यो त्यस्तो खालको समुदाय जसको ज्ञान र चेतनाको अत्यन्त न्यून छ, त्यसले गर्दा कमी छ र अब हामीले चाहिँ यो हाम्रो किराँत धर्मावलम्बीहरू जो एउटा मङ्सेबुङबाट हामी अहिले जो छौँ बढी हाम्रो निर्देशन हाम्रो जहाँ केन्द्रबिन्दु छ हाम्रो धर्मको त्यो मङ्सेबुङबाट चाहिँ 2-3 वटा कुरा चाहिँ अब रूपमा हामी धार्मिक हिसाबले
अलिकति हरेक कुरामा निकै अगाडि फड्को मारिरहेको मलाई लाग्छ। अब यसको लगायत दुई तिनवटा कुरा चाहिँ गर्नुपर्छ कि जस्तो मलाई लागेको छ। एकातिर एउटा हाम्रो जुन एउटा किराँत माङहिमहरू जे जति स्थापना भएको छ, किराँत माङहिमहरूको संख्या कस्तो छ, त्यसको पनि एउटा माथिल्लो किसिमको ह्यान्डलिङ गर्ने एउटा फेडरेसन जस्तो अथवा त्यसलाई उसमा मातहतमा राख्ने एउटा एक किसिमको एउटा ऊ बन्नुपर्छ होला। त्यसलाई सम्पूर्ण तथ्याङ्क त्यसको सबै अध्यावधि गर्दै लैजाने, त्यसलाई समान रूपमा सबै रूपमा ऊ गर्दै लैजाने एक। दोस्रो कुरो एउटा के भने हाम्रो माङहिमहरूलाई त्यसरी एकता गरेर अहिलेको वर्तमान अवस्था कस्तो छ र उहाँ त्यो माङहिमहरूको जीर्णोद्धार छ कि त्यसलाई मर्मत गर्नुपर्ने छ कि त्यो कुन कुरामा पछि छ कि अरूसँग समान उसमा समानान्तर हिसाबले अगाडि बढिरहेको छैन कि भन्ने बारेमा पनि त्यसको एउटा गर्नको लागि एउटा एक किसिमको एउटा एउटा केन्द्रीय एउटा समिति जुन छ अहिलेको उसो माङ सेबुङलाई त्यो लगायत अन्यबाट पनि त्यो एउटा संस्थागत हिसाबले चाहिँ गएर चाहिँ ह्यान्डलिङ गरेर सबैलाई उठाउँदै लैजाने खालको एउटा ऊ बनाउनु पर्छ कि एक। दोस्रो कुरो एउटा अहिलेको वर्तमान अवस्थामा अब हाम्रो एउटा भाषा र लिपिको बारेमा धेरै अब पछि परिरहेको छ, एउटा कारण त्यो पनि हो एउटा धर्म सम्बन्धी एउटा उसमा अलमल पर्ने। त्यसले गर्दाखेरि हामीले इलाम जिल्लामा एउटा लिम्बू किराँत लिम्बू एउटा शिक्षक एउटा मञ्च भनेर चाहिँ एउटा भर्खरै हामीले गठन गरेका छौँ। त्यसमा अब यसलाई पनि त्योसँग हाम्रो किराँत धर्मावलम्बी किराँत माङहिमहरूसँग चाहिँ यो कुरा चाहिँ गरेर गर्दाखेरि अहिलेको उसमा चाहिँ सन्दर्भमा चाहिँ अब शैक्षिक पाठ्यक्रममा पनि यो कुरा कसरी गरेर लैजाने भन्ने बारेमा जहाँ जहाँ हाम्रो बसोबास छ, समुदाय छ, जहाँ हाम्रो विद्यालयहरू छ, अवस्थित विद्यालयहरूमा जुन जाति हामी छौँ त्यो जातिमा चाहिँ पठन पाठनको लागि चाहिँ के गर्नुपर्छ, त्यसको लागि अब सबै सरकारको मात्र मुख ताकेर हुँदैन, सम्भवत अब यही माङहिमबाट हामी नै अलिकति गर्दाखेरि एउटा कोष तयार गरेर चाहिँ एउटा पठन पाठनलाई चाहिँ अतिरिक्त पठन पाठनलाई चाहिँ त्यसरी गरेर गरियो भने हाम्रो एउटा शैक्षिक पाठो पनि राम्रो हुन्छ र एउटा धार्मिक हिसाबले अर्को एउटा शैक्षिक पाठोबाट र तेस्रो कुरा एउटा मानवीय एउटा सरसहयोगको एउटा संस्था पनि यसलाई नै बनाएर लानुपर्छ कि जसरी एउटा मानव कल्याण कोषमा जसरी मानव हितको बेलामा कोही मान्छेहरू धेरै असहाय छन् धेरै ऊ छन् त्यहाँ चाहिँ हाम्रो धर्मावलम्बीदेखि गैर धर्मावलम्बी साथीहरूलाई पनि त्यस्तो खालको मित्रहरूलाई पनि सहयोग गर्ने किसिमको एउटा कोष चाहिँ एउटा तयार गरेर गरियो भने सम्भवतः यो दुई तिनवटा कुरा चाहिँ सँगसँगै मिलाएर लगियो भने चाहिँ सम्भवतः यसको सकारात्मक प्रभाव यसले धेरै राम्रो एउटा छलाङ मार्छ कि जस्तो मलाई चाहिँ व्यक्तिगत रूपमा एउटा जिज्ञासाको रूपमा मात्र राख्न पाएँ राखेका छु। आदरणीय महानुभावहरू एउटा छोटो समयमा मलाई पनि यसरी महत्त्वपूर्ण आफ्नो विचार पनि राखिदिन एउटा अवसर दिनुभएकोमा म आयोजक मित्रलाई यस यस जुन एउटा समिति यो एउटा जुन ब्रोडकास्टिङ कम्पनी यसलाई उसमा म भर्चुअल उसमा आयोजक कमिटीलाई चाहिँ म हार्दिक आभार व्यक्त गर्दै मेरो छोटो जिज्ञासाको मन्तव्य यहीँ गर्दछु र फेरि पुनः पुनः फेरि जोड्ने पनि म एउटा बाचा गर्दछु। धन्यवाद सेवाहरू धन्यवाद धन्यवाद राजेन्द्र योङयाङजी। उहाँ इलामको मङ्गलबारेबाट हुनुहुँदो रहेछ। उहाँले भनेअनुसार भर्चुअली कनेक्टिङ किराँतमा उहाँ पछिल्लो अवस्थामा जोडिए पनि बसी बिहालो कार्यक्रमलाई नियमित हेरिराख्नु भएको रहेछ र उत्कण्ठ भन्नु इच्छा हुँदाहुँदै पनि उहाँ अन्तिम अन्तिम समयमा जोडिनु भएको भने पनि उहाँले राख्नुभएको विचार एकदमै गहन छ। अन्तिममा भए पनि के गर्ने, राम्रो विचार होइन, महत्त्वपूर्ण विचारहरू आउँछ। ढिलै होस्, नेपाली उखान छन्, ढिलै होस् राम्रै होस् अरे के, अब अर्को भन्दा त फेरि मार्लान् कसै कसैले होइन, ढिलै होस् राम्रै होस् अरे के। त्यसले गर्दाखेरि ढिलै भयो भने तपाईँले राम्रो कुराहरू दिनुभयो, आहा सुन्दाखेरि नि आनन्द भयो होइन, यो साम्यङमा नेखो युपामा नेखो भन्छ नि होइन, म दुई भाषामा त त्यसलाई नि आनन्द भयो। अब उहाँको चाहिँ खास जिज्ञासा त रहेन रहेछ, तैपनि उहाँले जुन कुरा राख्नुभयो, जुन प्रस्तावहरू राख्नुभयो, त्यो प्रस्तावहरू एउटा माङहिमको कुरा, माङहिमहरूलाई कसरी नेपालभित्र मात्रै होइन विश्वभरि छरिएर रहेका किराँत धर्म जन्य माङहिमहरूलाई कसरी एकत्रित गर्ने, त्यसलाईसँग संहिताकृत कसरी गर्ने होइन, त्यसलाई चाहिँ कसरी सञ्चालन गर्ने भन्ने एउटा विषयको कुरा उठाउनु भयो भने, त्यसपछि अर्को उहाँले एउटा लेखक के अरे लिम्बूहरूको एउटा संस्था उहाँले गर्नुभएको छ, लिम्बू शिक्षक सङ्गठनको शिक्षकहरूको एउटा सङ्गठन गर्नुभएको छ, त्यसलाई पनि यसमा जोड्ने कुराहरू लगायत जुन कुराहरू अनि मानवीय उद्धार कोषको कुराहरू गर्नुभएको छ, एउटा त्यस्तो समिति नै हुनुपर्छ कि भन्ने मलाई लाग्छ। यो माङसेबुङ लगायत
हाम्रो मङ्सिबुङमा रहने रहेका ठुल्ठुला संस्थाहरू होइन का प्रमुखहरूले समेत यो कार्यक्रम नियमित रूपमा हेर्नुहुन्छ, उहाँहरूले यो विषयहरूलाई गहन रूपमा हेर्नु लिनुहुन्छ र बुझ्नुहुन्छ र चाँडै नै त्यो बारेमा केही एउटा कुराहरू अगाडि ल्याउनुहुन्छ होला भन्ने हामीले ठानेको छौँ। किनभने हाम्रो यो कार्यक्रम हुँदै जाँदाखेरि हाम्रो योभन्दा पनि अर्को एउटा अलिक चिन्तन गर्ने खालको कार्यक्रमहरू पनि हामीले ल्याउँदैछौँ चाँडै नै, त्यसमा चाहिँ हामीले अलिक गहन चिन्तन किसिमका कार्यक्रमहरू गर्छौँ। यो चाहिँ हामी बसी बिहालो भनेको सामान्य हामी भनौँ दाजुभाइ भेट हुँदाखेरि यसो होइन के भन्छ चौतारोमा अचानक भेट भइयो त्यतिखेर चाहिँ कस्तो खालको गफ गरिन्छ हो त्यस्तै एउटा गफको सिलसिलाको जस्तो मात्रै यो कार्यक्रम हो, गहन तरिकाले नजाने भन्ने तरिकाको हो। यद्यपि अलिअलि त हामी भित्र पस्यौँ पनि, नजाने भन्दा पनि निकै अलिअलि पसिहाल्यो होइन, ठिकै छ। अब धन्यवाद छ हाम्रो राजेन्द्र रिङ्गाङजीलाई। अरू त्यस्तै कोही हुनुहुन्छ? अब अन्तिम अन्तिममा अलिक हामी छोट्याउँदै जाउँ, समयले हामीलाई छोड्दैछ। कोही हुनुहुन्छ? ल कोही हुनुहुन्न रहेछ। म अब अन्त्यमा यो आजको कार्यक्रमलाई एउटा इन्डिङ नोट भन्छौँ, अन्त्यमा केही कुरा राखिदिनु हुन चाहिँ म यो भर्चुअली कनेक्टिङ किराँतका व्यवस्थापन प्रमुख किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष साङदाङ्गेन वरुम साबा रामकुमार सिंह थिरेलाई केही कुरा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रामकुमारजी त्यौहार हजुरहरूले म बोल्दैछु, सुनिन्छ सुनिन्छ छोटो कुरा राखिदिनु भनेर आउनुभयो, रिक्वेस्ट गर्नुभयो। तर आजको हाम्रो पाहुना जीवको कुराहरू सुन्दाखेरि त मेरो पनि निकै लामो कुरा नोट गरिरहेछु, सरी हजुरहरूलाई म माफी चाहन्छु, अलिकति लामो हुन्छ होला, माफी गरिदिनु होला, किनभने उहाँको कुराहरू निकै गहन विषयहरू छ, त्यसमाथि अलिकति म पनि पोलिस गर्ने काम गर्ने मेरो इच्छा जाग्यो। भन्दै हाम्रो आजको एकदमै महत्त्वपूर्ण विषय लिएर हाम्रो किराँत समुदायको आस्थाको केन्द्र माङ्सेबुङ माङिल्ला सेगुबा माङ्सेबुङको एउटा हाम्रो किराँतीहरूको आस्थाको केन्द्रको मूल माङहिमको सेवा साधा अथवा प्रमुख पुजारी नेपालीबाट भन्दाखेरि उहाँ आउनुभएको छ। उहाँलाई हाम्रो सञ्चालक नवीन लिङ्गदेनज्यूले त स्वागत गरिसक्नुभयो, मेरो व्यक्तिगतबाट हजुरलाई स्वागत अभिनन्दन अनि सेवाहरू। मेरो पनि साथै यहाँ विभिन्न देशबाट उपस्थित हुनुहुन्छ, हाम्रो अस्ट्रेलियाबाट आउनु भएको छ, अस्ट्रेलियाको किराँत धर्मको अध्यक्षज्यू पनि आउनु भएको छ, त्यस्तै अघि अमेरिकाको अध्यक्ष राजीज्यूलाई पनि झलक्कै देखेको थिएँ, अहिले उहाँ हुनुहुन्न, तैपनि उहाँलाई पनि स्वागत गर्छु। त्यस्तै विभिन्न नेपालको विभिन्न क्षेत्रबाटदेखि लिएर अरू अरू विभिन्न देशबाट उपस्थित हुने यहाँ भर्चुअल कनेक्टिङ किराँतको यो बसी बिहालो कार्यक्रमको जुनभित्र उपस्थित हुने सम्पूर्णलाई सेवाहरू भन्न चाहन्छु। यसै गरी हाम्रो लाइभ फेसबुक हेरेर बसिरहनुहुने, कमेन्ट गर्नुहुने, धन्यवाद दिनुहुने, एकदम महत्त्वपूर्ण विषयको यो बसी बिहालो कार्यक्रमलाई हामी सबैकोबाट एउटा ठुलो स्याबास दिन चाहन्छु भन्ने खालको कुरोहरू पनि फेसबुकको कमेन्टहरूमा आएको छ। उहाँहरूलाई हेरिदिनु भएकोमा र हेरिदिनु भएकोमा धन्यवाद, अझै कमेन्ट गरेर राम्रो राम्रो हौसला प्रदान गर्नुभएकोमा डबल धन्यवाद दिन चाहन्छु। र यस्तै यस्तै कमेन्टहरू जहिले हामीले पाइरहौँ, माङको आशीर्वाद हजुरहरूले राम्रो हजुरहरूकोबाट राम्रो कमेन्ट पाउनु नै माङको आशीर्वाद पाएको जस्तो हामी महसुस गर्नेछौँ। र हाम्रो मान बहादुरज्यू आजको प्रमुख हाम्रो अतिथिज्यू उहाँले धेरै कुराहरू गर्नुभयो, गहन कुराहरू भन्नु भन्दा नि कस्तो, अब उहाँ जस्तो व्यक्तित्वले गहन कुरा नगरेर कसले गर्ने, मैले गरेर भएन होइन, उहाँ जस्तो एउटा प्रमुख एउटा मन्दिरमा एउटा माङहिममा बसेर
बस्ने व्यक्तित्वले गहन कुरा त गर्नै पर्यो अनि गहन कुराहरू विषयहरू पनि उठाउनु भएको छ धेरै राम्रो लाग्यो उहाँले गुरुलाई चिन्नुपर्छ गुरुआमालाई चिन्नुपर्छ भन्ने कुराहरू ल्याउनु भयो यो विषयमा धेरै म अगाडि बढ्न चाहन्न किनभने गुरु गुरुआमालाई चिन्नु र नचिन्नु आफ्नो भाग्यको कुरा सम्झिन्छु म जसले गुरु गुरुआमालाई चिन्नुहुन्छ हजुरहरूको भाग्य हो जसले चिन्नुहुन्न हजुरहरूको त्यो पनि हजुरहरूको भाग्य हो हजुरहरूको विश्वास हामीले गुरु गुरुआमालाई माग देख्छौँ त्यो हाम्रो विश्वास हो सायद जसले विश्वास गर्नुहुन्न उहाँले साधारण एउटा मान्छेको रूप देख्नुहुन्छ त्यो हजुरहरूको विश्वास हो त्यसमा मैले यही भन्न चाहन्न आफ्नो आफ्नो विश्वासमा नै अडित हुनु नै सबभन्दा राम्रो छ अनि उहाँले धेरै कुराहरू गर्नुभयो अरू अरू धर्म सम्प्रदाय युमा साम्यहरूको कुरा गर्नुभयो युमा साम्यहरूको पनि उहाँहरूको आस्थाको केन्द्र हो युमा साम्य आस्थाको केन्द्र उहाँको हो जस्तो हाम्रो आस्थाको केन्द्र माङ्सेबुङ हो भने उहाँहरूको आस्थाको केन्द्र युमा साम युमा हुनुहुन्छ होइन त्यसले गर्दा आफ्नो आफ्नो आस्थामै अडित गर्नु बस्यो भने राम्रो हुन्छ आफ्नो आफ्नो आस्था अनुसार आफ्नो आफ्नो क्षेत्रलाई अगाडि बढाएर लैजाउँ कसैले कसैको नराम्रो दृष्टिकोणले नहेरौँ नराम्रो नभनौँ हामीले पनि युमा साम्यलाई नराम्रो नभनौँ युमा साम्यले पनि हामीलाई नराम्रो नभन्न अनुरोध गर्छु युमा साम्यले आफ्नो बाटो सफा गर्दै जानुहोस् हामी आफ्नो बाटो सफा गर्दैछौँ आफ्नो आफ्नो आस्थाको केन्द्र जो जो माथि पुग्छौँ आखिरीमा भेट हुने त हामी माथि एकै ठाउँ नै हो गर्दाखेरि जस आफ्नो आफ्नो बाटो सँगै लगेर जाउँ र युमाको नारा भन्नुभयो उहाँले युमाको नारा त यो संसारमा जस्तै एउटा कुरो के छ भने युवा त यो संसारमा सबै ठाउँमा विद्यमान हुनुहुन्छ मानिसमा मात्रै होइन जीव जनावर पशु पक्षी कीट पतङ इत्यादिमा युवा विद्यमान हुनुहुन्छ अनि म यसमा के पनि भन्छु भने हजुरहरूलाई केही कुरो भयो हजुरहरूलाई दुःख बिमारी भयो भने युवालाई पूजा गर्नुहोस् न कि मलाई अर्को के चिज लागेछ भनेर त्यतापट्टि जानु जरुरी छैन हजुरले युमालाई युमा खुसी भयो भने त्यो सबै युमाको नारा हो युमा खुसी हुनु भने आफसे आफ युमालाई खुसी बनाउनुहोस् हजुरको बिरामी आफै निको हुन्छ है हजुरले त्यो अर्को अर्को चिज गरिरहनु पनि जरुरी छैन एउटा कुरो त्यो त्यतापट्टि भन्छु म त्यो विषयमा धेरै जाँदिन सेवा गरेको म माङ्सेबुङमा बसेर मूल मन्दिरमा बसेर अमेरिकादेखि फोन गरेर बिरामी भएँ भनेर मैले यहाँबाट गर्दा नि उहाँ लाग्छ भन्ने उहाँले कुरा गर्नुभयो यो सत्य कुरो हो म पनि एउटा साङदाङ्गेन वुरुम सारा भएकोले गर्दा यो सत्य कुरो हो साङदाङ्गेन वुरुम सारा मात्रै हुनु पर्दैन सेवा सारा जो कोहीले पनि सत्य मञ्चिता र सत्य कर्म गर्नुहोस् सत्य धर्म गर्नुहोस् बिरामी भएको ठाउँमा पुग्नु जरुरी छैन तपाईँले आफू जहाँ बसेको छ त्यही ठाउँबाट मागलाई माग्नु भने त्यो बिरामी मान्छे निको हुन्छ उसको ठाउँमा पुग्नु जरुरी छैन यो त स्वयं गुरुले भन्नुभएको हो सत्य कर्म गर्नु सत्य धर्म गर्नु सत्य चिताएर मागसँग मागिदिनुहोस् हजुर सेवा सारा भएर बिमारी को ठाउँमा पुग्नु जरुरी छैन घरैबाट गर्न सक्छ है त हजुर अनि अर्को कुरो मिधुङ मिराक माङ अस्ट्रेलियामा आगो लाग्दा मिधुङ मिराक माङलाई माग्दाखेरि यो कुरो सक्सेस भयो भन्नुभएको छ मिधुङ मिराक माङ भनेको चाहिँ म अलिकति जोड्न चाहन्छु मिधुङ मिराक माङ भनेको चाहिँ हामी स्वयं मिधुङ मिराक माङ हो किराँत समुदाय हाङसाम थेवा हाङसाम थेवा किराँतेश्वर चाहिँ स्वयं मिधुङ मिराको अनि हामी स्वयं मिधुङ मिराको सन्तान हौ त्यसले गर्दा हामी स्वयं मिधुङ मिराको हामी सबै मिधुङ मिराको त्यसले गर्दा म यति हजुरहरूलाई छोटो एउटा जानकारी दिन्छु हामीले वर्षमा एकपटक
जन्मोत्सव मनाउँछौँ अथवा बर्थडे गर्छौँ हामी गर्ने गर्छौँ देखी सेखीमा देखा देखा देखीमा अब केक काट्ने पनि सुरु भएको छ केक पनि काट्छौँ हामी केक काट्ने हाम्रो होइन भन्नु म सक्दिनँ किनभने आफ्नो खुसियालीमा केक मात्रै होइन जे पनि काट्नु सक्नुहुन्छ गर्नुहुन्छ त्यो त्यो आफ्नै ठाउँमा छ तर म यति मात्रै आग्रह गर्न चाहन्छु कि सम्पूर्ण हाम्रो किराँत समुदायमा केक काट्दाखेरि बत्ती बाल्नुहुन्छ त्यो बत्ती चाहिँ फुकेर ननिभाउनुहोस् किनभने हामी स्वयं मिधुङ मिराक भएकोले गर्दा मिधुङ मिराकलाई तपाईँले निभाउनु भयो भने स्वयंले स्वयंको शक्ति निभाउँदै हुनुहुन्छ गर्दाखेरि बत्ती बाल्नुहोस् मजाले केक काट्नुहोस् होइन त्यो दिन मङ्गेना गर्नुहोस् मेन चाहिँ हाम्रो जन्मदिनको चाहिँ मङ्गेना हो मङ्गेना गर्नुहोस् केक काट्नुहोस् तर बत्ती ननिभाउनुहोस् यति चाहिँ म हजुरहरूलाई एउटा छोटो जानकारी दिन्छु किनभने हामी स्वयं मिधुङ मिराक हौँ मिधुङ मिराकको शक्तिलाई ननिभाउँ अर्को कुरो मान्सेबुङको अखण्ड बत्तीको कुरा आयो यो कनेक्टिङ किराकको यो बसी बिहालको प्लेटफर्मलाई सही ठाउँमा युज गर्नु पऱ्यो म अलिकति अन्यथा नलिदिनु होला अखण्ड बत्तीको विषयमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति युकेले एउटा सानो कोष खोलेको छ यो विषयमा हजुरहरूलाई जानकारी दिनु पर्यो त्यो कोषमा चाहिँ हामीले कोषको नाम नै लारुम्बा महाबत्ती राखिएको छ अनि यहाँको सम्पूर्ण युकेको धर्मावलम्बीहरूको विशेष गरेर हाम्रो मेन उद्देश्य चाहिँ के छ भने हाम्रो नानीहरूले सेवा पूजा गर्न भ्याउँदैनन् उनीहरूको चाहिँ प्रत्येक महिनामा एक दुई पाउन्ड चाहिँ त्यस कोषमा लगाए भने उहाँहरूको लागि उहाँको नाममा चाहिँ मान्सेबुङमा महाबत्ती बलिराखेको हुन्छ क्या हो त्यसले गर्दाखेरि हामीले त्यो कोष खोलेको छ त्यो कोषको अवधारणा त्यसको उद्देश्य धेरै लामो छ जस्तै हामीले एटलिस्ट महिनामा 2-4 हजार रुपियाँको चाहिँ तेल बाल्न सक्यौँ भने धेरै मद्दत हुन्छ त्यस त्यो ठाउँमा भनेर हामीले अब महिनै पछि त पठाउन सक्दैनौँ तर 3-4 महिनामा 50-60 हजार पठाउँछौँ 50-60 हजारको तेल बाल्छौँ कहिले अब त्यसरी पठाउँछौँ हामीले तेल र धागो नै किनेर पुर्याउँछौँ पैसा चाहिँ दिँदैनौँ फेरि अब त्यस्तो छ फेरि पक्का तेल र धागो नै अहिले चाहिँ हाफ 50 हजारको किन्यो भने चाहिँ हाफ यता मेन माङ्गिममा जान्छ हाफ चाहिँ गुरु आश्रममा जाने त्यो पनि गरिरहेछौँ अनि त्यो चाहिँ त्यो कोष चाहिँ कोषको निकै लामो छ पहिला अलिअलि बत्ती बाल्ने अलिकति कोष राम्रो भयो भने पछि सेवा सहभागलाई केही मद्दत गर्ने अझै ठुलो हुँदै गयो भने र धेरै भयो भने त्यसले चाहिँ पछि लगेर नेपालमा एउटा अक्ष कोष जस्तो खोलिदिने पनि योजना चाहिँ त्यसको अवधारणा त लामो छ तर अहिले हामी त्यति साह्रो त्यसलाई फैलिया सकिराखेको छैनौँ कारणले गर्दाखेरि तर जे होस् त्यो खालको एउटा कोष चाहिँ हामीले खोलेर अहिले 2-3-4 वर्ष भयो सञ्चालनमा छ 3-4 महिनामा 50-60 हजार जाँदैछ यो यो एउटा अनि युके निवासी सम्पूर्ण भक्तजनहरूलाई म यहीँबाट पनि एउटा आग्रह गर्छु कि यो खालको ऊ छ हजुरहरूले पनि कन्ट्रिब्युट गरिदिनु होला भन्ने महरूलाई अनुरोध गर्छु त्यो भयो अर्को हाम्रो राजेन्द्र सर निकै ठुलो राम्रो कुरो उठाउनु भयो यो कुरो बसी बिहालोमा कुरा उठ्यो यो विषयमा हामीले सम्बन्धित निकायतिर पनि हामीले कुरा चाहिँ बढाएको छौँ अनि उहाँहरूले पनि यो सम्बन्धित निकाय किनभने यो बसी यो किन कनेक्टिङ किराँत त्यो सम्बन्ध त्यो विषयमा त्यति साह्रो हामीले हात लगाउनु मिल्दैन
उहाँहरूबाट छलफल भएर उहाँ कस्तो तरिकाले गर्नुहुन्छ त्यो छलफल अनुसार उहाँहरू बढ्नु भयो भने हामीलाई दिनु भयो भने हामीले पनि गर्न सक्छौँ। सक्दैनौँ त भन्दैनौँ हामी होइन, तर उहाँहरूबाट पहल हुनु पर्यो। र अघि हाम्रो कामिङ्सज्यूले भनिसक्नुभयो उहाँहरूको के हुन्छ त्यो पर्ख्यौँ, अनि आजै हजुरको जुन कुरालाई हाम्रो यो बसी ब्यालो कार्यक्रमभन्दा अर्को गहन विषयको कार्यक्रमहरू आउँछ त्यसमा पनि हामी छलफल गर्ने गर्छौँ। जे होस् उहाँको ढिलो आयो कडै आयो, यो उहाँको कडाले कतै कतै हाम्रो समुदायको विश्वमा भएका माग हिमहरूको व्यवस्था गर्न सकिन्छ कि भन्ने ठुलो आशा जागेको छ भन्दै म लामो हजुरलाई समय लिन्छु। फेरि पनि हाम्रो मानबहादुर गुरुलाई सेवा टक्र्याउँदै मेरो यो छोटो कुरो चाहिँ यही अन्त्य गर्न चाहन्छु। यदि म आर्थिक संयोजक परेकोले गर्दा यदि हजुरहरूको कुनै अन्य कुनै कुरोहरू मसँग सोध्नु राख्नु चाहनु भने राख्न सक्नुहुन्छ है त हजुर। ल सेवाहरू हजुर धन्यवाद छ, धन्यवाद छ बेलायतबाट रामकुमार सिंह थेवेज्यू। उहाँले हाम्रो आजको इन्डिङ नोट भन्नाले हाम्रो आजको अन्तिम कुरो उहाँले व्यक्त गरिसक्नु भएको छ। हामीले एक घन्टामा सक्ने भनेको कार्यक्रम हामीले बोल्दा बोल्दै अलिक लामो भयो। कृपया विश्वभरिबाट हेर्नुभएका दर्शक तथा हाम्रो शुभचिन्तकहरूले श्रोताहरूले मनन गर्नुहुनेछ। जे होस् केही होइन रमाइला कुराहरू उठे, केही चिन्तन गर्नुपर्ने कुराहरू उठे, कोही चाहिँ साँच्चै नै यो हो कि क्या हो भन्ने कुरा उठे, केही चाहिँ आफूलाई चित्त नबुझ्ने कुराहरू पनि उठे होलान् यहाँले मनन गर्नुहुनेछ भन्ने भन्दै म अन्त्यमा युमाको नाम साह्रै धेरै उठ्यो किनकि हाम्रो प्रमुख माग सेवा सभा अथवा भनौँ किराँत धर्मको केन्द्रीय माङ्गिमको सर्वोच्च माङ्गिमको सर्वोच्च व्यक्ति यसरी भनौँ न किराँत धर्मको सर्वोच्च माङ्गिमको सर्वोच्च व्यक्ति नै यहाँ आउनुभएको बेलामा त्यो नउठ्ने कुरा त थिएन नै। यद्यपि मैले अघि भने जस्तै हामी अलिकति दर्शनमा आज नछिर्ने भनेर भनेको थिएँ, त्यही भएर हामी छिरेनौँ। अब कुनै कार्यक्रममा हामी अति गहन दर्शनका कुराहरूसँग हामी फेरि आउने नै छौँ। र आज धेरै युमाका कुराहरू उठेकोले गर्दाखेरि त्यही युमा जसलाई कसैले आफ्नो विशेष त्यही नै नाम दिएर पनि कोही यदि सम्प्रदायहरू गठन भएको छ भने पनि ठिकै छ, कुनै आपत्ति छैन, म नाम लिन चाहन्न। तर हाम्रो किराँत धर्मको निमित्त किराँत धर्ममा युमा एउटा महत्त्वपूर्ण पाठ हो होइन, एउटा त्यही भएर इष्टदेवी युमा भन्छौँ। र त्यही युमाका आज धेरै कुराहरू उठेको थियो, युमाको धेरै नाराहरूको कुरा उठेको थियो। त्यो युमाको एउटा रूपमध्येमा यो कोरोना पनि हो भन्ने किराँत धर्मगुरु लिङ्गदेन आत्मानन्द सिंहज्यूबाट बारम्बार उहाँ भनिँदै आएको कुरो यहाँले सुनिराख्नु भएको छ, प्रवचन सुनिराख्नु भएको छ। र त्यही इष्टदेवी युमाको चाहिँ पूर्वतर्फ फर्किएर धुप बोल्न नबिर्स्यौँ, उहाँको नाममा धुप बोलाउँ, प्रत्येक दिन शान्ति हुन्छ अनि घरमै बसौँ र सुरक्षित रहौँ भन्दै आजको यस निकै लामो 2 घन्टा भएछ र हाम्रो कार्यक्रम 105 जनाले सेयर पनि गरिसक्नु भएछ, निकै राम्रो कार्यक्रम चलिरहेको थियो। त्यही पनि हामी बिदा लिन्छौँ। सेवारो किराँत हाम सामसाम्यो तिया।